नमस्कार सबैजनालाई विस्कन्सिन राज्यव्यापी कविता कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यहाँ उपस्थित हुनुहुने सब सम्पूर्णमा मेरो साहित्यिक अभिवादन हार्दिक स्वागत तथा नेपाली नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना। सुरुमा यहाँ हामी एउटा राष्ट्रिय गानबाट यो प्रोग्रामलाई औपचारिक सुरु गर्छौँ। पूर्णदाई कृपया राष्ट्रिय गीत बजाइदिनु होला। सुरुमा म आफ्नै छोटो परिचय दिन चाहन्छु। धेरै साथीहरू नयाँ हुनुहुन्छ। म सन्तोष लामिछाने नेपालको पाँचखाल काभ्रेमा जन्मेर 18 वर्ष अघि अध्ययनको लागि अमेरिका आएको म मेडिसन नेपाली समुदायमा विगत 12 वर्षदेखि बस्दै आएको छु। साहित्यको क्षेत्रमा मेरो दुईवटा कृति चामल खानेहरू र चौलानी पिउनेहरू कविता सङ्ग्रह र अल्टिमेट आकाश उपन्यास प्रकाशित भइसकेका छन्। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक र नीति निर्माणमा स्नातकोत्तर गरेर म्याडिसनमा ऊर्जा तथा तथ्याङ्क वैज्ञानिकको काम गर्दै आएको मैले नेपाली चलचित्र बिजुली मिसिन पनि निर्माण गरेको छु। म नेपाली अमेरिकी मैत्री सङ्घ नाफा म्याडिसनको भूतपूर्व अध्यक्ष पनि हुँ र हाल एसोसिएसन अफ नेपालीज इन मिडवेस्ट आर्माको सचिव र एनआरएनए मेम्बरसिप भेरिफिकेसन कमिटीको सदस्य पनि हुँ। आजको यो कार्यक्रम विदेशमा रहेका हामी नेपालीले आफ्नो भाषा र संस्कृतिको अनुरागलाई जीवन्त राख्ने र विस्कन्सिन राज्यमा भएका नेपाली जनमनमा भाषाको पुल मार्फत जोडिएर भेटघाट गर्ने साहित्य साधना र सत्सङ्ग र शुभकामना आदान प्रदान गर्ने उद्देश्यले आयोजना गरेका छौँ। आज यहाँ उपस्थित नाफाका प्रेसिडेन्ट अभिभन पसेच्छेलाई हाम्रो यो कार्यक्रम नाफाको जुम एकाउन्ट मार्फत र फेसबुक पेज लाइभ गर्न अनुमति दिनुभएकोमा उहाँ लगायत सम्पूर्ण नाफा बोर्डलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि आज यहाँ मलाई प्राविधिक रूपमा सहयोग गर्ने काम धेरै गर्ने तर कम देखाउने टुसायको गगन हाइकु सङ्ग्रहका लेखक साहित्य सङ्ग्रहालय .com का सङ्कलक र सञ्चालक म्याडिसन नेपाली साहित्य घर ब्लगका व्यवस्थापक तथा अहिले नेपाली अमेरिकी मैत्री सङ्घ नाफाका भाइस प्रेसिडेन्ट आविष्कार भारतीलाई पनि धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले वाचन गर्ने सबै कविता नाफाको साहित्य घर ब्लगमा आर्काइभ गरिने भएकाले कृपया टाइप गरेर इमेल वा मेसेज मार्फत आविष्कारजीलाई पठाउनु हुन विनम्र अनुरोध गर्दछु। सुरुमा अब यो कार्यक्रमको परिकल्पना चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो म्याडिसन समुदायमै हुने एक दाजु एक बहादुर छेत्रीले चाहिँ विकृति र सुधार विषयमा कविताहरू लेखेर एउटा प्रोग्राम गर्नु पर्यो भन्नुभयो। एक बहादुर दाई सधैँ समाजमा सुधारको पक्षधर र आफ्नो कुरा उठाउन निर्भीक उभिने पात्र हुनुहुन्छ।
मेडिसनमा लामो समयदेखि बस्दै आउनु भएका उहाँले पेसाले सीपीए भए पनि समाजका अगुवा र समाजसेवी हुनुहुन्छ। अहिले उहाँ एनआरएनए अमेरिकाको 2021-23 चुनावमा बोर्ड अफ डिरेक्टर पदका उम्मेदवार पनि हुनुहुन्छ। सुरुमा यस कार्यक्रमका परिकल्पनाकार एक बहादुर दाईलाई आफ्नो मन्तव्य सहित नव वर्षको शुभकामना दिन र कविता वाचन गर्न निम्त्याउँछु। एक बहादुर दाई, अनम्युट योरसेल्फ। यहाँ उपस्थित सबै कवित्रीहरू तथा कविहरू तथा श्रोताहरूलाई मैले नव वर्षको शुभकामना दिन्छु 2078 र यसमा र आजको कविताको कार्यक्रमको जमर्को सम्बन्धमा सन्तोषजीले भनिसक्नु भयो। हामीले एउटा सधैँ हामीले कोठा साहित्य गरेसम्म एउटा विकृति र सुधारको बारेमा पनि केही हामीले कविहरूले केही भनौँ लेखौँ भनेर सोच राखेर कुरा उठायो। उठिसकेपछि मलाई नै फेरि यसको चाहिँ प्रस्ताव लेख्ने चाहिँ कुराकानी भयो। त्यस सम्बन्धमा मैले अब कोठे मात्रै नगरेर यसको अगाडि नै हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गरेका थियौँ र सुन्ने सहभागी हुने मौका पाएको थिएँ। त्यो बेलामा अन्तर्राष्ट्रिय पनि गर्न सकिन्छ भनेर मैले चाहिँ अलिकता बढी एक्सपेक्टेसन गरेँ। त्यसअनुसार अब गर्दा छलफलमा क्रममा अहिले हामी कुटे साहित्यबाट यसमा विकृति समेत राखेर अरू कविता पनि सँगै राखेर, किनभने हामीले विषय दिएर कुनै विषय छानेर दिँदाखेरि कविहरू हामीलाई सुन्दै गाह्रो हुन्छ। त्यही पनि अब अप्ठ्यारो विषय विकृति र सुधार भन्ने चाहिँ एउटा अप्ठ्यारो विषय नै हो। त्यस सम्बन्धमा हामीले गहन सोच्न चाहिँ गाह्रो हुन्छ। त्यसो अहिले हामी यही अहिले चाहिँ कोठे स्तरमा सुरु गरौँ भन्ने हाम्रो निर्णय भएर त्यो अनुसार सर गर्दैछौँ। यो सायद हामी अन्तर्राष्ट्रिय स्तरमा पनि गर्ने पहल गर्छौँ। र यसै सम्बन्धमा मैले केही यो विकृति र सुधार सम्बन्धमा छोटो कुरा राख्छु। अहिले हाम्रो विकृति चाहिँ अब यो विकृति भनेको यो नेपालमा हामीले अब जन्मदेखि नै पढाइदेखि नै विकृतिहरू चाहिँ देखिराखेका छौँ र कसरी सुधार्ने भनेर त्यसमा लागिराखेका छौँ। र त्यस्तै विकृतिहरू हामीले यहाँ अमेरिकामा पनि हामीले अहिले महसुस गरेका छौँ। जस्तै हामीलाई अस्ति 2077 जुन जुलाईमा यो काला जातिबाट हामीलाई को राइट भयो, त्यस्तै गरी अहिले हामी एसियनहरूको लागि पनि हाम्रो प्रब्लम पनि आइराखेका छ। यो सबै विकृतिको कारण चाहिँ मैले महसुस गरे अनुसार के हो भन्दा नोट, ठुला नोटको कारण हो। त्यसकारण ठुला नोटहरूलाई कसरी सब सानो चिज हटाएर मात्रै पनि हामीले चाहिँ यो विकृतिहरू हटाउन सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा सोच बनिराखेको छ। र त्यस सम्बन्धमा मैले चाहिँ बेला बेलामा केही बोल्ने गर्छु। र यसै सम्बन्धमा आज चाहिँ यो हाम्रो यो कार्यक्रममा सुरु भयो। कार्यक्रम गर्ने हामी सहभागी र सबैलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिन्छु। र एउटा म एउटा सानो यही उपलक्ष्यमा एउटा सानो कविता पनि मैले लेखेको छु, मिटरको ब्याज भनेर। मैले अब म कवि पनि होइन, लेख्ने पनि होइन, लेख्दाखेरि एउटा सानो चिज मैले लेखेको छु। यसमा चाहिँ तपाईँले गहन भएर हेरिदिनु होला र मलाई सचाउनु होला म चाहिँ भन्दै मेरो कविता सुरु गर्छु। कविता नाम छ मिटर ब्याज। भाडा बढी असुल गरी ठगी गर्ने ट्याक्सी मिटर, भाडा बढी असुल गरी ठगी गर्ने ट्याक्सी मिटर, उल्टो घुमाई भस्मासुर लुटिरहने बिजुलीको मिटर, उल्टो घुमाई भस्मासुर लुटिरहने बिजुलीको मिटर, धारा पनि नआए पनि बिल भरिरहने पानीको मिटर, धारामा पानी नआए पनि बिल भरिरहने पानीको मिटर, दुई चार वर्षमा नै सहभन्दा दोब्बर हुने चर्को ब्याजको मिटर, दुई चार वर्षमा नै सहभन्दा दोब्बर हुने चर्को ब्याजको मिटर, मिटरको ब्याज लिनु दिनु अपराध हो भने पनि लिएकै दिएकै छन्, मिटरको ब्याज लिनु दिनु अपराध हो भने पनि लिएकै दिएकै छन्, जसको मोहमा फसेर आफू र आफन जनहरू भविष्य गुमाएका छन्, जसको मोहमा फसेर आफू र आफू जनहरूको भविष्य गुमाएका छन्, ब्याज लिने पनि दिने पनि दुवै ज्यान गुमाएका छन्, ब्याज लिने पनि दिने पनि दुवैको ज्यान गुमाएका छन्, गैर कानुनी हुँदाहुँदै पनि यस्ता व्यवसाय झन्झन मौलाएका छन्, गैर कानुनी हुँदाहुँदै पनि यस्ता व्यवसाय झन मौलाएका छन्। आगोको अगाडि घिउ राखेर घिउ
पग्लन दिन्न भनेर कहाँ हुन्छ र आगोको अगाडि घिउ राखेर घिउ पग्लन दिन्न भनेर कहाँ हुन्छ र घिउ पग्लन नदिन त आगोलाई नै निभाउनु पर्ने होइन र घिउ पग्लन नदिन त आगोलाई नै निभाउनु पर्ने होइन र बाख्रालाई झारा टार्ने खोरमा राखेर बाख्रालाई कसरी बचाउन सकिन्छ र बाख्रालाई झारा टार्ने खोरमा राखेर बाख्रालाई कसरी बचाउन सकिन्छ र बाघबाट बचाउन त बाख्रालाई सुरक्षित फलामे खोरमा राख्ने होइन र बाघबाट बचाउन त बाख्रालाई सुरक्षित फलामे खोरमा राख्ने होइन त एक्काइस सालमा भूमि सुधार लागू भएदेखि दर्जन कानुन बने तर रोकिन सकेन एक्काइस सालमा भूमि सुधार लागू भएदेखि दर्जन कानुन बने तर रोक्न सकेन राणातन्त्र राजतन्त्र प्रजातन्त्र पछिको लोकतन्त्र गणतन्त्रले पनि रोक्न सकेन राणातन्त्र राजतन्त्र प्रजातन्त्र पछिको लोकतन्त्र गणतन्त्रले पनि रोक्न सकेन च्याउ उम्री जस्तै हजारौँ ब्याङ्क तथा वित्तीय संस्था खुले पनि नापेन केही नापेन च्याउ उम्री जस्तै हजारौँ ब्याङ्क तथा वित्तीय संस्था खुले पनि केही नापेन माओवाद देववाद ओलीवाद समाजवाद अनि भ्रष्टाचार विरोधीवादले कुनै वादले पनि रोक्न खोजेन माओवाद देववाद ओलीवाद समाजवाद अनि भ्रष्टाचार विरोधीवाद कुनै वादले पनि रोक्न खोजेन मिटर ब्याज वा अन्य ब्याजलाई टेवा पुर्याउने एकमात्र साधन ठुलो नोट रहेछ मिटर ब्याज वा अन्य अपराधलाई टेवा पुर्याउने एकमात्र साधन ठुलो नोट रहेछ एकमात्र साधन जसलाई रुइतले सुधार नसकेको आँखाले पनि देख्दो रहेछ एकमात्र साधन जसलाई रुइतले सुधार्न नसक्ने आँखाले पनि देख्दो रहेछ ठुला दरको नोट खारेज गर्नुको नै मिटर सुरक्षा एकमात्र विकल्प रहेछ ठुला नोट खारेज गर्नु नै मिटर सुरक्षाको एकमात्र विकल्प रहेछ ठुला दरको नोट हटाउनु नै सबै अपराध हटाउने एकमात्र उपाय रहेछ जय ठुला दरको नोट हटाउनु नै सबै अपराध हटाउने एकमात्र उपाय रहेछ जय देश जय भेश धन्यवाद धन्यवाद एक दाई आफ्ना विकृति र विचलनको खिलाफ यसरी नै आवाज बुलन्द गर्नु होला अब म अर्का हाम्रा मेडिसनका अग्रज साहित्यकार साहित्यिक वृत्तमा उहाँलाई नेपालदेखि प्रवासमा धेरैले चिन्छन् उहाँ नियात्राकार उहाँको दुईवटा नियात्रा सङ्ग्रह एक कथा सङ्ग्रह प्रकाशित र एक प्रकाशनमूलक कविता सङ्ग्रह पनि छ आदरणीय राजेन्द्र अर्याल दाईलाई हाम्रो सगरमाथा बुक क्लबको साहित्यिक गतिविधिको बारेमा छोटो भनाइसहित आफ्नो कविता वाचन गर्नुहुन्न बोलाउन चाहन्छु धेरै धन्यवाद साहित्यकार सन्तोष भाइ यस प्यानलमा उपस्थित हुनुभएका आदरणीय कृष्ण दाई मेरा अग्रजहरू साहित्यकारज्यूहरू मेडिसनभन्दा बाहिर बसेर पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथि साहित्यकारज्यूहरू मेरो भाइ बहिनी उमेरका साथीहरू र सम्पूर्णमा म र मेरो श्रीमतीको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु भाइले मलाई एउटा जिम्मेवारी दिनुभएको छ सगरमाथा बुक क्लब भन्ने मेडिसनमा हामीले झन्डै दुई दुई महिनाको हिसाब किताबले कोठे साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ त्यो कार्यक्रमले हामीमा एउटा भाषा साहित्यसित अलि सान्निध्यता हुने राख्ने साथीभाइहरूको बिचमा आपसी भेटघाट उठबस हुन पाएको थियो र हुन पाइरहेको छ आज त्यही कोठे साहित्यिक कार्यक्रम अन्तर्गतको 23 श्रृङ्खलामा यहाँहरूसँग यसरी जोडिन पाउँदाखेरि सबै मेडिसनवासीहरू हामी हर्षको अनुभूति गरिरहेका छौँ त कोठे साहित्यिक कार्यक्रमहरू गरिरहने क्रममा एक दिनको कुरा थियो मलाई जहाँसम्म लाग्छ त्यो मेरै घर हो हामी मेरो डाइनिङ टेबलमा बसेर यसो दिनारजी म एक दुईजना अरू साथीहरू पनि हुनुहुन्थ्यो कृष्ण प्रधानज्यूहरू हुनुहुन्थ्यो
को बीच में हमें अलग गफ गये एटा यो कार्यक्रम कर पाए हो प्रकाशित भैया नेपाल निस्कता नेपाली पुस्तक अथवा अंग्रेजी पुस्तक को विषय में इसको छलफल करूँ तो लेखन शैली कस्तो रहे के सन्देश प्रवाह कुन विधा को हो कसरी लेखन सकिएला अलिकति जानकारी राख्ने साथीहरुबाट त्यो पनि जानकारी मिलोस् अरु साथीहरुलाई भन्ने उद्देश्यले सगरमाथा बुक क्लब भन्ने एउटा सानो नाम दिएर चाहिँ हामीले एउटा भेटघाट गर्ने थलोको रूपमा त्यसलाई चाहिँ एउटा परिकल्पना गरेका थियौँ। मलाई जहाँसम्म लाग्छ यो 2.5 वर्ष या 3 वर्ष जति भयो होला त त्यसकै निरन्तरताको रूपमा आजसम्म सगरमाथा बुक क्लब भन्ने म्याडिसनमा बस्ने हामी नेपाली साथीहरूको एउटा साझा अध्ययन केन्द्र बनेको छ भनौँ त्यसलाई त्यसरी बुझौँ र आज त्यही संस्थाको विषयमा मलाई नै 2 शब्द बोल्ने जुन अनुकूल परेकोमा म हर्ष प्रकट गर्दै आजको यो कार्यक्रममा आयोजक साथीहरूलाई विशेष दिनारजीलाई मलाई आज यो जिम्मेवारी दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। त संगतो जायते फलम हाम्रो एउटा संस्कृत श्लोक छ संगतले चाहिँ फल दिने हो। खेलकुद गर्ने साथीहरूको संगतमा खेलकुदकै कुराहरू चल्छ विविध विषय जुन विषय छ त्यो विषयको गफगाफ हुनु स्वाभाविकै हो। हामी कोठे साहित्यिक कार्यक्रम बुक क्लबका कुराहरू बुकका किताबका पुस्तकका प्रश्नका कुराहरू गर्ने क्रममा म आफूलाई पनि ती विषयवस्तुको विषयमा भएको जमघटले केही धारिलो बनाइरहने अहिलेको वर्तमान परिप्रेक्ष्यसित आफूलाई साक्षात्कार गरिरहन पाउने एउटा अवसरको रूपमा म आफूले पनि लिएको छु। साथीहरूको सदा सहायता छलफलबाट आफूले केही सिक्ने अनुकूल मिलेको कुरो म निवेदन गर्छु र त्यस्तै अन्य साथीहरूले पनि अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्छ र यो सगरमाथा बुक क्लबलाई अझ क्रियाशील बनाऊ अझ यसको कार्यक्रमहरूलाई घनीभूत बनाऊ भन्ने म निवेदन गर्न चाहन्छु। त्यही क्रममा म एउटा सानो निवेदन नाफासित पनि गर्न चाहन्छु गर्न गइरहेको छु। नाफाले 2 वर्ष अगाडि झन्डै 2 वर्ष जति चाहिँ एउटा उत्खनन भन्ने कार्यक्रमको आयोजना गरेको थियो आयोजना गर्छु प्रत्येक शनिबार उत्खनन कार्यक्रमको आयोजना गर्थ्यो पाक्षिक मलाई जहाँसम्म चाहिँ शनिबार हो कि पाक्षिक हो खैर त्यो चाहिँ हाम्रो धाक्वा बहिनीले विशेष चलाउनु भयो असाध्यै सुन्दर तरिकाले चलाउनु भयो पछि हाम्रो रेग्मी बाबुले चलाउनु भयो र त्यो कार्यक्रम अति सुन्दर थियो। नेपालबाट आउनुभएका हाम्रा साथीहरू हाम्रा भाइ बहिनीका बुवा आमाहरूसित पनि हामी एउटा साक्षात्कार हुन पाउँथ्यौँ। म सम्झिरहेको छु रोसा बहिनीको बुवालाई महेश्वर भाइको बुवा पूर्ण श्रेष्ठको बुवालाई सम्झिरहेको छु त्यो कार्यक्रममा उपस्थित हुनुभएको अर्चना बहिनीको बुवासित पनि त्यही कार्यक्रममा हाम्रो परिचय हुन पाएको थियो। यस्तै अभिभावकहरू हामीले धेरैसित साक्षात्कार गर्ने मौका पायौँ उहाँहरूका अनुभवहरूलाई हामीले सेयर गर्न पाएका थियौँ। त्यो कार्यक्रम पनि धेरै ज्ञानवर्धक थियो। यहाँ हुनुभएका टेक्निकली डाक्टर बहिनीहरू भाइहरू वनसँग विज्ञ बहिनीहरू त्यस्तै आफ्नो विज्ञता हासिल गर्नुभएका हाम्रा भाइ बहिनीहरूको ज्ञानलाई पनि हामीले त्यहाँ सेयर गर्ने अनुकूलहरू पारेका थियौँ र त्यो कार्यक्रमको कन्टिन्युटीको लागि फेरि नाफाले नाफा भनेको अहिले नाफा मतलब म्याडिसन बाहिरका साथीहरूले नबुझ्न सक्नुहोला म्याडिसनमा बस्ने नेपालीहरूको एउटा अर्गनाइजेसन छ त्यसले त्यसलाई विचार गर्ला भन्ने मैले अपेक्षा गरेको छु। म लामो समय लिन चाहन्न आज हामी धेरै छौँ त अर्को एउटा सानो निवेदन म के गर्न चाहन्छु भने अहिले कविता विधामा एउटा धारा प्रवाह कार्यक्रमहरू सञ्चालन गर्ने परिवेशको सिर्जना बनायो यो कोरोनाले गर्दाखेरि COVID-19ले गर्दाखेरि विकास अरूमा विनाश भए तापनि साहित्य क्षेत्रमा विशेषत यो जुम कार्यक्रमबाट हुने प्रोग्रामहरू चाहिँ धेरै वाचन भए। त्यस्तो अवसरमा हामीसित अरू साधन स्रोत हुँदा हुँदै पनि यो कार्यक्रम जम्मा यो 1 वर्षमा पोहोर चैतदेखिको कुरो थियो भने अहिले वैशाख छ 1 वर्षमा यो हाम्रो 3रो कार्यक्रम बन्दैछ। यसभन्दा अगाडि हामीले अमेरिका स्तरीय साहित्यिक कार्यक्रम गऱ्यौँ
50 जना त हाम्रा सहभागीहरु थियौं आज उस्कन्सन स्तरीय गरेका छौं त मेरो आशय के छ भने यो तीन महिनामा चार चार महिनामा भइरहेको कार्यक्रमलाई अझ दुई दुई महिनामा गर्ने वातावरणको सिर्जनामा हामी सबैको राय सल्लाह हुन जाओस् भन्ने मेरो निवेदन गर्दै म मेरो एउटा सानो कविता वाचन गर्ने अनुमति चाहन्छु। त आज नयाँ वर्षको उपलक्ष्यमा आयोजित यो कार्यक्रम भावनाले ढिलै भए पनि 2078 नेपाली सम्बत नेपाली सम्बत 2078 को पावन अवसरमा सम्पूर्ण नेपाली र नेपाली मूलका साथीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ सुन्दर जिन्दगी। कसले भन्न सक्छ फूल भन्दा जिन्दगी सुन्दर छैन भनेर? कसले भन्न सक्छ फूल भन्दा जिन्दगी सुन्दर छैन भनेर? दुनियालाई नियालिरहेको आकाशलाई अनि पहिलो स्पर्श गरेको धरतीलाई सोध। यिनले भन्नेछन् दिन दुखीको फुलबारीमा फुलिदेऊ, उनीहरूका मनका नृत्य हेरिदेऊ, हृदयको गीत सुनिदेऊ। कसले भन्न सक्दैन मदर टेरेसाको जिन्दगी फुल भन्दा सुन्दर थिएन भनेर? कसले भन्न सक्दैन मदर टेरेसाको जिन्दगी फुल भन्दा सुन्दर थिएन भनेर? समुद्र जस्तै स्थिर र शान्त बनाऊ जिन्दगी, समुद्र जस्तै स्थिर र शान्त बनाऊ जिन्दगी। हजारौं नदीहरू समाहित हुनेछन्, धर्म जेसुकै अपनाऊ तिमी। सुखको हिसाब किताब कर्मको आधारमा हुने गर्छ। पराईका पीर र बाधाका बरफहरूलाई तातो घाम बनेर पगालिदेऊ। शासकको जुठेलनामा रमाउनु भन्दा ग्रहण लागेका अनुहारहरूमा जुन बनेर झुल्किदेऊ। महात्मा गान्धी बनेर बाँच तिमी। कसले भन्न सक्दैन जिन्दगी सुमधुर गीत भन्दा मिठो हुँदैन भनेर? महात्मा गान्धी बनेर बाँच तिमी। कसले भन्न सक्दैन जिन्दगी सुमधुर गीत भन्दा मिठो हुँदैन भनेर? जिन्दगीको प्रादुर्भाव त सुखकै लागि हो। दुःख आर्जन त उपहार तिमी स्वयंको। छहारी देऊ बर पिपल भई, मानवता उपर मुठी खोल। तीर्थस्थलको फल घरमा नै आइपुग्नेछ। सर्पले काँचुली फाले झैँ घमण्डलाई फालिदेऊ। जिन्दगी चन्द्रमा भई उदाउनेछ। असहायका शरीरसँग अनुवाद भइदेऊ। तिनका पीर बाधा अञ्जुलीमा राखेर पिइदेऊ। पीडाका सगरमाथामा परोपकारको झन्डा गाडिदेऊ। जिन्दगीका खुसीका बिमिरा निस्कनेछन्। मिल्नेछ अलकापुरीको आनन्द सुन्दर जिन्दगी प्राप्त गर्ने फ्लोरेन्स नाइटिङ्गेललाई हेर। यो धरतीमा अमृत रूपी नदी बगिरहेकी छन्। उनको जिन्दगी फुलभन्दा सुन्दर भएन र? यो धरतीमा अमृत रूपी नदी बनेर बगिरहेकी छन्। उनको जिन्दगी फुलभन्दा सुन्दर भएन र? हजुर धन्यवाद, नमस्कार, पुनः शुभकामना। धन्यवाद राजेन्द्र दाई, मिठो कविता सुनाएर जानुभयो। अब कार्यक्रममा अगाडि बढाउँदाखेरि म कृष्ण प्रधान दाई आउनु भएको छ। कृष्ण प्रधान दाई जो यहाँ भ्यारेसनमा धेरै पुरानो मान्छे हुनुहुन्छ, उहाँ युनिभर्सिटी अफ विस्कन्सिनबाट आबद्ध भएर सायद हुनसक्छ अमेरिकाकै पहिलो नेपाली रेस्टुरेन्ट चाहिँ भ्यारेसन यहाँ लालचुलीका ओनर पनि हुनुहुन्छ उहाँ, र साहित्य अनुरागी। आज उहाँले एउटा गीत गाउनलाई चाहिँ गाउँछु भन्नुभएको थियो। यदि उहाँ हुनुहुन्छ भने कृपया कृष्णलाई अगाडि आइदिनु होला। सायद उहाँ मैले देखेको छैन उहाँलाई, मैले सुरुदेखि नै नोटिस गरिरहेको थिएँ। ए उहाँले
दुई बजी चाहिँ मेरो कहाँ बाहिर जानु छ भाइ, म ट्राई गर्छु भन्नुहुन्थ्यो, यदि पछि आउनुभयो भने पछि मलाई बोलाउनु है। अब कार्यक्रमलाई अगाडि बढाउँ। अब म बोलाउन चाहन्छु नेपाली अमेरिकी मैत्री सङ्घका संस्थापक अध्यक्ष तथा हिन्दू धर्म सर्कल म्याडिसनका सभापति समाजसेवी हाम्रा आदरणीय कृष्ण सेजापति दाईलाई म निम्ताउन चाहन्छु। के मैले कविता भन्नु पर्यो कि भाषण दिने कि के गर्ने हो? तपाईँले अब तपाईँको इच्छा कविता भन्नुहुन्छ भने त्यसमै अनुसार राखेको छ। ल ठिक छ, एउटा म छोटो कविता मैले लेखेका थिएँ है, त्यसैको म वाचन गर्छु। मेरो नाम कृष्ण सेजापति, म धेरै भनिरहन चाहन्न, यहाँ आएको पनि धेरै समय हो। सबैभन्दा उयो हाम्रो सन्तोष भाइले भने जस्तै सबैभन्दा पुरानो भन्दा अलिकति नयाँ चाहिँ म हो है, त्यस कारण चाहिँ म एउटा कविता भन्छु। मेरो कविताको शीर्षक छ प्रिय मित्र है। यो चाहिँ नि के भनेदेखि धार्मिक कवितामा बेस्ट, धार्मिक कन्सेप्टमा बेस्ट कविता हो है, त्यही म भन्छु। स्वप्नरूपी अनित्य जगतमा गर्नु सकेको अभिमान, माया र ममताले मात्र हुन्छ परमेश्वरको प्रणाम। प्रत्येक क्षणमा भोग्दैछौ हेर पूर्व जन्मको फल, सत्कर्मले मात्र प्राप्त हुन्छ आज र परजन्मको सफल। पल पलमा बीज रोप्दैछौ लिएर फलको आस, कर्मले नै निर्णय गर्छ स्वर्ग र नर्कको प्रवास। दानवको वशमा परेर भुल्छौ अमूल्य जीवनको फल, हुन्छ तितो कर्मको फल लिएर अगतिलो लत। स्वीकार गरे हरेक भूलमा लिँदै सुकर्मको पथ, स्वर्गद्वार नै बन्द हुनेछ भएर अन्त्यको अवगत। झगडा गर्छौ छेड छेडमा लिँदै अनित्य अहंकार, नेत्र खोलेर हेर्छौ देख्छौ सबैमा ईश्वरको अनुहार। सबै प्राणीहरू सन्तान उनैको गर्छौ किन भेदभाव, प्रेम मात्रले हुन्छ परमेश्वरसँगको भेटघाट। दया र ममतापूर्ण हृदय सदा उच्च बनाओ, वचन र कर्म समान राखी कदम अगाडि बढाओ। लानु छैन केही मरेर जाँदा गर्छौ किन यो लोभ, छेडभरको अनित्य कर्मले हुन्छ पथको अवरोध। रङ्गमञ्च रूपी यो जगतमा तिमी हौ एक कलाकार, पलभर ढिला हुन गएमा लाग्दैन जीवनको पार। ईश्वर नै हुन् यस जगतमा ईश्वर नै हुन् एकमात्र सहारा, परहै उनको शरण, गरे है कर्म बुझेर मर्म, त्यसैले नै हुन्छ जीवनको अमर। थ्याङ्क यू, धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा है, यही हो मेरो कविता। धेरै राम्रो दाजु, धेरै राम्रो, धन्यवाद दाई। अब कार्यक्रमलाई अगाडि बढाउँदा म बोलाउन चाहन्छु विष्णु अधिकारी, एप्पलटन विस्कन्सिनका व्यवसायी, समाजसेवी तथा साहित्यकार, अहिले एनआरएनए अमेरिकाको 2021-23 चुनावमा बोर्ड अफ डिरेक्टका डिरेक्टर पदका आकाङ्क्षी पनि भनेर उहाँलाई म बोलाउन चाहन्छु। नमस्कार, धन्यवाद सन्तोषजी। सर्वप्रथम त नयाँ वर्ष 2078 हार्दिक मङ्गलमय शुभकामना सबैलाई। सुरुमा यहाँ धेरैले त मलाई चिनिसक्नु भएको छ र तैपनि केही नयाँ व्यक्तित्वहरू हुनुभएकोले मेरो परिचय दिन चाहन्छु। मेरो नाम विष्णु अधिकारी हो, घर मेरो चितवन हो। म यहाँ अमेरिकामा 2003 बस्न थालेको र विस्कन्सनमा 2007 बस्न थालेको छु। र सामाजिक रूपमा भन्दा म 2017-19 विस्कन्सन च्याप्टरको फाउन्डर भाइस प्रेसिडेन्ट पनि हो। हाल आनमा भन्ने एउटा संस्था छ, त्यसको बोर्ड मेम्बर पनि छु। र आफ्नो सामाजिक कार्यलाई अझै अगाडि बढाउनको लागि भनेर यो एनआरएनए उसमा यो नारायणको बोर्ड अफ डाइरेक्टरमा मेम्बरसिप के अरे मेम्बरसिपको लागि मैले नोमिनेसन गरेको छु। मलाई आशा छ यहाँ सबैले सहयोग गरेर सफल बनाइदिनुहुन्छ। र म खास कविता लेख्ने मान्छे त होइन, तर कहिले कहिले यसो फुर्सदको बेलामा यसो कोर्ने गरेको छु। र मलाई एक बहादुर दाईले यसै एउटा विकृति र विचलन सम्बन्धी एउटा लेख्नुहोस् न भनेको हुनाले भर्खर मात्र लेखेको एउटा छ। अब
यो कस्तो छ थाहा छैन, तपाईँलाई केही गल्ती त्रुटि भएदेखि सल्लाह सुझाव दिनुहोला। र मेरो कविताको शीर्षक छ शुभकामना देऊ नयाँ वर्ष। शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ विशाल भव्य महलमा बसेर 84 व्यञ्जनको स्वादसँगै ब्लू लेबल र रेड लेबलको चुस्की लिँदै आफ्नो मोबाइल त छाड्ने अमीरहरूलाई मात्र होइन आकाशलाई छानो र टेकेको धरतीलाई संसार ठान्ने अनि बिहान आधी पेट खाई बेलुका के खाम भन्ने गरिबहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। जनताकै रगत पसिनाको घुमाउरो शोषणबाट तथाकथित धनाढ्य बनेर तिनै जनतालाई चारो छर्के झैँ छरी समाजसेवा गरे भने कृत्रिम समाजसेवीलाई मात्र होइन सदियौँदेखि त्यही समाजमा बसेर कहिले शिर ठाडो पार्न नसकेका आफ्नो शरीर नै बन्दगी राखेर रातो दिन चाराको आशामा भौँचाइरहेका तिनी मुखाहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। गरिब र भोकमरीले पिल्सेका जनताको मुद्दा उठाई तिनी जनताको ढाडमा टेकी टाउकोमा फरार गर्ने तथाकथित राजनेताहरूलाई मात्र होइन तिनै नेताको भर्याङ बनिदिएर उनीहरूलाई नै टुप्पामा पुर्याई तिनीहरूबाट पीडित सच्चा देशका नागरिकहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। परदेशमा बसेर परदेशीको पीर मर्का बुझी उनीहरूको घाउमा मलमपट्टी बन्नको लागि खोलिएका सङ्घ संस्थामा तथाकथित अगुवाहरूलाई मात्र होइन प्रजातन्त्रको दुहाई दिने मुलुकमा बसेर पनि तिनै अगुवाहरूको थिचोमिचो सहँदै डर त्रास र धम्कीमा परे आफ्नो नैसर्गिक अधिकारको दुरुपयोग गर्न डराउने ती साहसीहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। महिला र युवाहरूको प्रवर्धन र संरक्षण गर्नका खातिर खोलेका ती डलरे संस्थाका अगुवाहरूलाई मात्र होइन बलात्कारको शिकार बनेका ती चेलीहरू अनि आफ्नो जीवन मरणको दोसाधमा रहेर सरकारको रेमिट्यान्सको ढुकुटी बढाइदिने ती पीडित युवाहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। घर देशमा रहेर मातृभूमिको मायामा लुटुपुटु खेल्दै आपसी सहयोग र सद्भाव देखाई नेपाली हुनुमा गर्वको महसुस गर्ने सबै घरदेशीहरूलाई मात्र होइन विभिन्न परिस्थिति र बाध्यताले परदेशमा बसेर हरेक दिन मातृभूमि अनि घर परिवारको सम्झना गर्दै परिवार अनि मातृभूमिको लागि तडपिरहेका हामी जस्तै परदेशीहरूलाई पनि शुभकामना देऊ नयाँ वर्ष, शुभकामना देऊ। धन्यवाद। मेरो कविता यति नै हो, अब फेरि अन्तिममा समय रहेछ भने अर्को कविता पनि छ, म समय भएछ भने खबर गर्नु होला, म अर्को कविता पनि सुनाउनेछु। धन्यवाद। हस् धन्यवाद केसी भाइ। अब कविताको कार्यक्रमलाई अगाडि बढाउँदै म बोलाउन चाहन्छु अहिले हाम्रा अमेरिकी नेपाल अमेरिकी मैत्री सङ्घ नाफा म्याडिसनका अध्यक्ष तथा म्याडिसनमा मलाई चाहिँ पर्सनली खुबै मनपर्ने कवि अभिमन प्रसादजी। अभिमन दाई मेरो परिचय के गर्नु नाफामा के भन्नु मैले सुन्नै बिर्सेँ। नाफाको अध्यक्ष भने मैले के अब नाफामा जे हो त्यही भन्नु भएको छ। गन्तव्य कति के भन्ने थियो नि मैले परिचय दिइहाल्नु भयो। म अभिमन पसा सिंह वर्तमान अध्यक्ष, अहिले त कोरोनाले गर्दाखेरि सामसुन छ झन्डै। म यहाँ नेपाल अमेरिका आएको चाहिँ 2003 हो, धेरै भयो अब नेपाल जतिकै भयो, यो पनि अब नेपाल जतिकै माया लाग्न थाल्यो होइन। म कविताको शीर्षक चाहिँ नै सेतो अपराध हुनेछ मेरो है, अब सेतो अपराध हुनेछ बुझिहाल्नुहुन्छ होला। म भनी कविता भनिहाल्छु। इन्जिनियर जम्मैलाई भन्न खोजे होइन फेरि फेरि मलाई मार्ला। इन्जिनियर कमसल बाटोलाई टेवा दिए, सडक पानी पर्दा हिलो भए, घाम लाग्दा धुलो भए, धुलाम्मे यात्राले मन्द विष पिलाए, हिलाम्मे बाटोले घाटलाई गन्तव्य बनाए,
डाक्टर पढाइ त रोग विरुद्ध थिए, काम चाहिँ रोगी विरुद्ध भए, निको कम रकम बढी असुले, कर्तृत्व काले थिए, पहिरन मात्र सेता लाए। नेता खुल्ला मञ्चमा भेडाहरू चर्न आए, गफाडीको सपना किनेर गए, यो नेता र जन्तै भनौँ न, सपना बेचेर सिंह दरबार हत्याए, विपन्नमा घरहरू मासिएका थिए, जागेकाहरू लखेटिए विदेशिए। व्यापारी आवश्यकतामा व्यापार भए, कालो व्यापारमा अपार नाफा भए, जङ्गल राजमा निर्धाहरू मारिए, कालो कोट नै बिक्री भए, काला अपराधहरू सेता भए। परिणाम निर्धा र सोझा हार्दा समाज हारे, अडोगोटीमा दोहोऱ्याइएको देश हारे, देश हार्दा नेपाली पहिचान हारे, पहिचान हार्दा जितेका थान्ने सेता अपराधीहरू पनि हारे। धन्यवाद है। धन्यवाद अर्जुनलाई, मिठो कविता सुनाउनु भयो। अब कार्यक्रममा म निमन्त्रणा गर्न चाहन्छु मेरो आफ्नै प्यारी छोरी काव्या लामिछानेलाई। काव्या तिमी कहाँ छौ, तिम्रो फोन कता छ, कताबाट आउँदैछौ, ल आऊ। नमस्ते, मेरो नाम काव्या लामिछाने हो, म म्यारिसिनमा बस्छु, अनि मेरो कविताको शीर्षक म अनि मेरो आमा। म मेरो आमालाई माया गर्छु, उनी धेरै दयालु छिन्, तर उनको आफ्नै मन छ। जब हामी लुकामारी खेल्छौँ, उनी बेताउन धेरै गाह्रो छ। मैले कुनै बदमासी गर्दा उनी धेरै रिसाउँछन्। हामी राम्रा दिन र नराम्रा दिनमा कुरा गर्छौँ, हामी झगडा पनि गरिरहन्छौँ, तर हामी एक अर्कालाई सहयोग गर्छौँ। दिनको अन्त्यमा हामी सबै एक हुन्छौँ, हामी सबै हाम्रो जीवनको अभिन्न अङ्ग हो। धन्यवाद। म्याडिसनका कथाकार, साहित्यकार, चार कथा संग्रह लेखिसक्नुभएका, प्रकाशोन्मुख एउटा गीत संग्रह र साहित्यिक वृत्तमा नेपालदेखि प्रवासमा सबैले चिन्ने सीता अरियाल दिदीलाई म बोलाउन चाहन्छु। विक्रम सम्बत 2078 78 नयाँ वर्षको उपलक्ष्यमा हजुरहरू सबैजनालाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। मेरो परिचय भनिसक्नुभयो, म बन्दीपुर तनहुँमा जन्मेको, गोर्खामा बिहा भयो, त्यसपछि काठमाडौँ 2-4 वर्ष बसेर अमेरिका आइयो। अनि साहित्य मलाई पहिलेदेखि नै मनपर्थ्यो, फुर्सदको समयमा पहिलेदेखि नै लेख्दै आएको हो, नेपालदेखि नै यहाँ आएर मात्रै सुरु गरेको होइन। अनि आज चाहिँ मैले अब यो कवितामा विभिन्न विषयहरू दिनुभएको रहेछ, त्यसमा मैले अपराध अथवा विकृति अन्तर्गत यो गत साल रुकुममा भएको दलित हत्याकाण्डको विषयलाई पृष्ठभूमि बनाएर एउटा कविता लेखेका छु। त्यो कविता अपराध र विकृति शीर्षक अन्तर्गत अथवा त्यो त्यही परिधि अन्तर्गत श्रद्धाञ्जली नवराज विक भनेर म शीर्षक दिएको छु। त्यो कविता वाचन गर्न चाहन्छु। कविता यस प्रकार छ। जीवन रहेछ अनौठो, मन परेको मान्छेसँग जिन्दगी बिताउन सबैलाई कहाँ अनुकूल हुँदो रहेछ र यो मृतक नवराज विकको आत्माले बोलिरहेको छ। तिमी अभिजात्य वर्ग कि फुलै फुलको जिन्दगी बाँचे कि, तिमी अभिजात्य वर्ग कि फुलै फुलको जिन्दगी बाँचे कि, म कथित दलित
हिलोको दलदलमा बाँचेको हाम्रा मुटु भरि भरि प्रेमका घडा हुँदा हुँदै पनि नियतिले हामीलाई कहाँ एक हुन दियो र हाम्रा मुटु भरि भरि प्रेमका घडा हुँदा हुँदै पनि नियतिले हामीलाई कहाँ एक हुन दियो र आफ्नै लय र स्वरमा बगिरहेको जीवनमा अचानक तिम्रो प्रवेश प्रेम र विश्वासका लहरा लहरिँदै फैलिँदै गए मिठा मिठा सपनाहरू हामी बीच बुनिए फुल जस्तै कोमल निश्चल थियौ तिमी भेरीको जल जस्तै निर्मल थियौ तिमी फुल जस्तै कोमल निश्चल थियौ तिमी भेरीको जल जस्तै निर्मल निर्मल थियौ तिमी तिम्रो विश्वासको आलिङ्गनमा गुटु मुटु हुँदा संसारकै भाग्यमानी ठान्थे म आफूलाई तिमीले भने जस्तै कहिल्यै नमेटिने अलिकति सिन्दुरी रङ तिमीले भने जस्तै कहिले नमेटिने अलिकति सिन्दुरी रङ अनि कहिले नचुडिने मायाको तिलहरी बोकेर प्रत्येक पाइलामा तिम्रै नाम जप्दै जप्दै भेरीको सुसाईसँगै सुसाउँदै मुटुको गति पनि तीव्र तीव्र बनाउँदै सँगै सँगै सुस्ताउने तिमी हामी सँगै सुस्ताउने आशामा तिमीलाई पाउनको लागि वायु बेगले दौडिरहे दौडिरहे सुषमा सुषमा साइतले धोका दियो तिमीले मन र मुटु त देऊ सुषमा साइतले धोका दियो तिमीले मन र मुटु त देऊ तर यो निर्दयी समाजले हामी दलितलाई मान्छे कहाँ मान्दो रहेछ र अचानक वज्र प्रहार भयो म माथि रनाहामा परे म आतंकको आकाशले सर्लक्कै छोप्यो अरिङ्गालको बथानले खिल्न थाले शरीरैभरि टुक्रा टुक्रामा अनुदित पारिए म प्रिय सुषमा मेरो आलो रगतका सिर्कै सिर्काले तिनका ती काला र क्रूर अनुहारहरू प्रिय सुषमा मेरो आलो रगतका सिर्कै सिर्काले तिनका ती काला र क्रूर अनुहारहरू रक्तामे भएका थिए त्यतिखेर पनि मैले तिम्रै त्यो स्निग्ध ओभानो सिउँदो झलझली सम्झिरहेको थिएँ सुषमा चस्मदित गवाह छन् पवित्र भेरी नदी चस्मदित गवाह छन् पवित्र भेरी नदी जसले तिमीलाई अगाध माया गर्ने मुटुबाट निस्केका रगतका फाल्साहरूलाई आफूमा बलै समाहित गरिरहेकी थिइन् साक्षी छन् पहराका भित्ताहरू जसले मेरा चित्कारका तरङ्गहरू परावर्तन गरेर तिम्रा कानसम्म पुर्याउने प्रयास गरिरहेका थिए ओफ तिमीलाई हाँस्दा हाँस्दै हाँस्दै मेरो मन मन्दिरमा भित्र्याउने रहर तिमीलाई हाँस्दै हाँस्दै मेरो मन मन्दिरमा भित्र्याउने रहर र सपना आज भेरी नदीको छालमा मिसिएको छ सुषमा यो रक्त रञ्जित आत्मबलिदान हरेकको हृदयमा आँसु आँसुले लेखिनेछ तर सुषमा टुक्रा टुक्रामा परिणत मेरो लासले मुटुबाट निस्किएको थोपा थोपा रगतले सिन्चित यो धरतीमा के तिम्रो खुसी फुल्न देला र जीवन अनौठो रहेछ मन परेको मान्छेसँग जिन्दगी बिताउन सबैलाई कहाँ अनुकूल हुँदो रहेछ र तिम्रो जीवन फलोस फुलोस अलविदा सुषमा अलविदा धन्यवाद नमस्कार धन्यवाद दिदी एकदमै सन्देशमूलक कविता सुनाएर जानुभयो अब म निम्ताउन चाहन्छु मेडिसन की बहिनी अप्सरा गिरी भारती जो एकदम एक कुशल गायिका तथा कलाकार पनि हुनुहुन्छ उहाँलाई म कविता भन्नलाई बोलाउन चाहन्छु त्यसपछि तयारी अवस्थामा रहन टङ्क सुवेदीजीलाई म अनुरोध गर्छु अहिलेलाई अप्सरा भारतीजी सम्पूर्णमा नमस्कार अनि धन्यवाद सन्तोष लामिछाने दाई अनि सम्पूर्णलाई नयाँ वर्ष नेपाली नयाँ वर्षको धेरै धेरै शुभकामना अनि मेरो कविताको शीर्षक रहेको छ केही गर्न सकौँ पछ्याउँदै गर्दा लतीका यादहरूका पछ्याउँदै गर्दा लतीका यादहरूका रित्याउँदै गर्दा घडा भावनाहरूका पुगिरहन्छु देशमा प्रियजनहरूमाझ हराइदिन्छु स्वर्गमा भुलेर काम काज बयली खेल्छन् परेलीमा अतीतका पल बयली खेल्छन् परेलीमा अतीतका पल फोका बनी फुट्छन् बक्सन् बनी भल सुन्दर देश त्यो मेरो इन्द्रनगरी सरी किन घिचघिचाउँछे आज बिचरी कठै बरी चुसिएकी उखु झैँ आज सुक्दै छे चुसिएकी उखु झैँ आज सुक्दै छे वीरहरूको गाथा बिर्सेर झुक्दै छे सीमा सर्दै आए नि
छाउ घरमै लुक्दै छे रित्तो पेट र शरीर फुलेर फुक्दै छे भ्रष्टाचारहरूको पुच्छर समाति बैतरणीमा डुब्दै भ्रष्टाचारको पुच्छर समाति बैतरणीमा डुब्दै हरेक आगोमा राजनीतिक रोटी सेक्दै बलात्कार र अपराधका घाउ कोतर्दैछ त म नङ्ग्राले एकअर्कालाई चिथोर्दैछ निमोठेर फुल आज घाँस सज्दैछन् निमोठेर फुल आज घाँस सज्दैछन् अन्त त होइन नश्वरकै भजन भज्दैछन् बुद्ध सीता भ्रिकुटी सगरमाथा रुन्छन् गौरव गाथा गाउने इतिहास कसले सुन्छन् सोच बदलौँ अति लुटियो मेरो देश सोच बदलौँ अति लुटियो मेरो देश अब त जुटौँ अति फुट्यो मेरो देश त्यो यादको घुम्टोमा लुक्ने मेरो देश प्रण छ यहीँ केही गर्न सकु मेरो देश प्रण छ यहीँ केही गर्न सकु मेरो देश धन्यवाद धन्यवाद आविष्कार के अप्सरा गिरी भारतीज्यू एकदमै मन छुने कविता सुनाएर जानुभयो अब टङ्क सुवेदी ब्रुकफिल्ड विस्कन्सिन निवासी कविलाई म आमन्त्रण गर्छु र तयारी अवस्थामा रहन कल्पना रिजाल नमस्कार मेरो नाम टङ्क सुवेदी जन्मस्थान कास्की हंसपुर अहिले म ब्रुकफिल्डमा बस्छु कविताको शीर्षक छ नयाँ वर्षको शुभकामना र नेपाल प्रसङ्ग यो शार्दूल विकृति छन्दमा छ आयो वर्ष नयाँ नयाँ लहरमा उत्साहमा हर्षमा आफ्नै आश्रमबाट प्रस्तुत भयो अहिले नयाँ वर्षमा एउटै रक्त छ देहभित्र सबको एउटै नयाँ धारा छ नेपाली परिवारलाई दिनहुँ मेरो नमस्कार छ आफ्ना दैनिकबाट फुर्सद लिँदै सम्पर्कमा आउँदै यो साहित्य सुधा पिएर कविता गाथा मिठो गाउँदै भावी सन्ततलाई यही किसिमको शिक्षा दिनु साह्रो छ भाषा भास्कर हिँ उदाउन सकुन् मेरो नमस्कार छ अहिले देश विदेशमा जति हुनन् नेपालका सन्तति आयो वर्ष नयाँ सुस्वागत गरौँ गर्दै नयाँ उन्नति यसमा केही शुभकामना लिनु दिनु हाम्रो सुसंस्कार छ आफ्नै पौरखमा रमाउन सिकौँ मेरो नमस्कार छ शिक्षा स्वास्थ्य सफाइ उन्नत रहन् देशै उज्यालो बनोस् सिङ्गो देश र देशवासीहरूमा कहिल्यै नराम्रो नहोस् एकै गोल बने रहन्छ बलियो नेपालीको हालत आयो वर्ष नयाँ मनाऊ सबले मेरो नमस्कार छ हाम्रा सन्तति लाल बाल अबला पढ्ने र लेख्ने थलो समाज सेवी बनिँदै गर्नन् जगतको भलो शिक्षा ज्योति जगाउँदै अघि बढे नेपालीको सार छ नेपाली परिवार शिक्षित बनुन् मेरो नमस्कार छ हाम्रा बुद्ध र जानकी भ्रिकुटीजी आलेखमा आउँछन् हाम्रा अग्रज भानुभक्त कविका गाथा सबै गाउँछन् भाषा भेष र भावना फरक छन् एउटै छ हाम्रो मत आयो वर्ष नयाँ मनाउन जुटौँ मेरो नमस्कार छ सुन्छौँ आज विदेशबाट नमिठा नौला अनेकौँ कुरा आफ्नै संसद फर्नलाई कतिले आफै उज्याए छुरा
नेपाली जन एक भई अघि बढे नेपालीको सारा छ मैत्री फुट गला गराई भूल नगरौ मेरो नमस्कार छ आयो कोविड फैलिएर दुनिया बेकालमा गइसके बाँचेका पनि अरूले थाके छिया भइसके भेला भाषण चल्दछन् मुलुकमा यस्तै कुसंस्कार छ आयो वर्ष नयाँ जगाउ जनता मेरो नमस्कार छ पुर्खा वीर थिए लडेर बलले किल्ला बने काङ्गडा नेपाली इतिहास भन्छ दिनहुँ सीमा छ हाम्रो खडा मैत्री फुट गराउँदै दस गजा मिल्दैछ रे भारत आफ्नो देश बचाउने प्रण गरौँ मेरो नमस्कार छ स्वार्थी दुष्ट दलालीबाट घरमा गल्दै भ्रष्टाचार भयो भनेर दिनहुँ बढ्दैछ यो तिक्तता अहिले एमसिसीको विवाद छ ठुलो झुक्दैछ नेपाल त कन्नेरीहरू गाउँ फर्क अब त मेरो नमस्कार छ शिक्षा स्वास्थ्य मिठो सुशासन मिठो हावा र पानी मिठो भाषा भेष र भावना मन मिठो साहित्य हाम्रो मिठो बारी खेत मिठो पहाडी घर गाउँ र बेसी मिठो आउ आयो वर्ष नयाँ मनाऊ सबले नेपाल धेरै मिठो मेरो देश मिठो हिमालय मिठो नेपाल जम्मै मिठो धन्यवाद नमस्कार सन्दर्भमा कविता सुनाएर अब म बोलाउन चाहन्छु चिर परिचित समाजसेवी तथा कवि उचित कार्य अवस्थामा रहनुहुन्छ हेलो सबैलाई हेप्पी न्यू इयर नमस्ते नमस्ते एकैछिन कल्पना एकैछिन कल्पना सबै सुबेदी हजुरले यस्तो भयो धेरै सारो नि यार टङ्क सुबेदी ज्यू हजुर चाहिँ म्युट गर्न पाए भयो धन्यवाद मैले गरे हजुर ओके होल्ड ऑन लेट मी फाइंड माय कविता मेरो कविताको शीर्षक छ आज जिन्दगी छोटो छ जिन्दगीले आफ्नो आफू जन्मेको घर गाउँ छुटायो साथी भाइ अनि आफन्त पनि जिन्दगीले बाटो देखायो अनि त्यही बाटो छुटायो हरे कस्तो जिन्दगी जिन्दगीले माया गर्न सिकायो अप्न्याउन सिकायो अनि त्यही मायामा आँखा चिम्लेर माया मार्न पनि सिकायो जिन्दगीले देश विदेश घुमायो जिन्दगीले यति माथि ल्यायो कि उँधो फर्केर हेर्नु हेर्न भन्दा हेर्न पनि डर लाग्छ अझै उँभो चढ्नु भन्दा उचाइको डर यसले त मलाई सागर जस्तै चुपचाप बगिरहन सिकायो जिन्दगीले मलाई मान्छे बनायो भावना जगायो मित्रता निभाउन सिकायो ए जिन्दगी अब कति टाढा अनि कहाँ लान्छस् भविष्य देख्ने देख्ने मैले भए मैले जिन्दगीसँग लड्थेँ खोज्थेँ आफ्नै बाटो खन्थेँ होला तर मेरो त भविष्य नै जिन्दगीले आफ्नो बनाएछ म त एउटा यात्री मात्र भएछु हारे म हारे जिन्दगी तेरो विजय थ्याङ्क यू कल्पना बहिनीलाई ह्याप्पी एनिभर्सरी है हामी सबैको तर्फबाट थ्याङ्क यू थ्याङ्क यू कल्पना दिदी अब कविता वाचनको क्रममा म निम्ताउन चाहन्छु स्टिफन पोइन्ट विस्कन्सिन निवासी कवि निलेश तिमल सिन्हालाई नमस्कार सबैजनालाई मेरो नाम निलेश तिमल सिन्हा म यहाँ सबै प्रकाशित गरेका स्रष्टाहरू हुनुहुँदो रहेछ म चाहिँ अब कहिले काहीँ यसो फुर्सदको समयमा मात्रै लेख्दियो मैले एउटा स्याबुक प्रयास गरेको छु मलाई यो
अवसर दिएकोमा आविष्कार भाइलाई धेरै धेरै धन्यवाद। मेरो कविताले चाहिँ यो सामाजिक आर्थिक र राजनीतिक विचलनहरू समेट्न खोजेको छ नेपालको बारेमा। अनि मेरो कविताको शीर्षक छ खै यो के भयो मेरो देश। गुन्डा मर्दा नेता टाच्छन्, गुन्डा मर्दा नेता टाच्छन्, चोरदेखि पुलिस भाग्छन्, विदेशीको गुलामहरू नै यहाँ सार्वभौमताको गाथा गाउँछन्, खै यो के भयो मेरो देश। युवा जति विदेश पस्छन्, युवा जति विदेश पस्छन्, बुढाखाडा श्रम बजार ओगट्छन्, यस्तो मानव स्रोतको अभावमा पनि नेताहरू विकासको राग रट्छन्, खै यो के भयो मेरो देश। एकताको माला बुन्ने सियो भन्दा यहाँ टुटाउने कैची प्यारो गर्छन्, एकताको माला बुन्ने सियो भन्दा यहाँ टुटाउने कैची प्यारो गर्छन्, कुनै दुश्मन चाहिँदैन यहाँ अब, कुनै दुश्मन चाहिँदैन यहाँ अब, जाति र धर्मको नाममा आफै कलह गर्छन्, खै यो के भयो मेरो देश। जलस्रोतको धनी देशमा शुद्ध पिउने पानीको संकट, जलस्रोतको धनी देशमा शुद्ध पिउने पानीको संकट, हिमालको चिसो हावामा पनि रासायनिक मिलावट, खै यो के भयो मेरो देश। सीता बुद्ध र पृथ्वी नारायणका सन्तान हामी, सीता बुद्ध र पृथ्वी नारायणका सन्तान हामी, छिट्टै हार खाने होइन, अब त्यागौँ लोभ मोह र स्वार्थीपन, अब त्यागौँ लोभ मोह र स्वार्थीपन, परिश्रम गरौँ र गरौँ प्रकृतिको सम्मान, परिश्रम गरौँ र गरौँ प्रकृतिको सम्मान, अनि मात्र हुन्छ हाम्रो देश फेरि महान, अनि मात्र हुन्छ हाम्रो देश फेरि महान। धन्यवाद। राम्रो, धन्यवाद निलेश तिमल सिन्हाज्यू। अब कविता वाचनको क्रममा म अनिताउन चाहन्छु। म्याडिसन विस्कन्सिनमा नेपाली कक्षा लगायत कला नृत्य नेपाली सांस्कृतिक र भाषिक क्षेत्रमा सदैव लागि पर्ने सर्वमाता साहित्य पुरस्कारबाट पुरस्कृत समाजसेवी अर्जुनदा दिदीलाई त्यसपछि तयारी अवस्थामा पूर्ण श्रेष्ठज्यूलाई रहनु हुन अनुरोध गर्छु। नमस्ते, धन्यवाद सन्तोष। मैले आज चाहिँ मेरो त्यो के अरे विषय नै गडबड परेछ अनि मैले भर्खरै फेरि लेखेँ कि उहाँहरूले भन्दा भन्दै, त्यसैले सच्याएर सुनिदिनु होला किनभने भर्खरै सकाएँ मैले। कविताको शीर्षक नयाँ साल। अङ्कमा एक थपी हर साल नयाँ वर्ष स्वागत गराउँदै, अङ्कमा एक थपी हर साल नयाँ वर्ष स्वागत गराउँदै, एउटा नयाँ बिहानी आयो नयाँ आशाको अवगत गराउँदै, एउटा दिन फेरि उदायो, एउटा दिन फेरि उदायो फरक हुने बाचा गर्दै, हिजोको असन्तोष अर्को तरफ हुने बाचा गर्दै, अब तिमी मैस निर्भर, अब तिमी मैस निर्भर भन्छ आत्मा चित्कार्दै, हिम्मत बढाओ यसपालि निराशा निर्बलता धिक्कार्दै, यो नयाँ सालको म, यो नयाँ सालको म या मेरो नयाँ साल भन्दै प्रतीक्षामा छु परिवर्तनका सकारात्मक दिन गन्दै। धन्यवाद। धन्यवाद दिदी, तपाईँ आँसु कवि पनि हुनुहुँदो रहेछ भन्ने आज थाहा भयो। नर्भस भएर लेख्नु पर्यो क्या आज, अर्कै विषयमा परेछ। अनि बाइ द वे कल्पनाको लागि ह्याप्पी एनिभर्सरी। अब कविताकै कार्यक्रमलाई अगाडि बढाउन म नेपाली अमेरिकी मैत्री सङ्घका दुई कार्यकाल अध्यक्ष भइसक्नुभएका समाजसेवी तथा वैचारिक लेखक र साहित्य अनुरागी पूर्ण श्रेष्ठज्यूलाई बोलाउन चाहन्छु। र यसपछिको अब हामी लगभग एक घन्टा भयो, यसपछिको कविता वाचन पछिको कार्य अर्को भाग चाहिँ उहाँलाई नै सञ्चालन गर्न चाहिँ म अनुरोध पनि गर्दछु। पूर्ण दाई, तपाईँ फ्लोर इज योर्स। धन्यवाद सन्तोष भाइ। अब सबभन्दा पहिला त नाफालाई एकदम धन्यवाद होइन, अनि हाम्रो एकबहादुर सरलाई पनि एकदम धन्यवाद यो यसको के अरे कन्सेप्ट अवधारणाको विकास चाहिँ हाम्रो एकबहादुर सरबाट भयो। सबभन्दा पहिला मैले कविता भन्ने अनि त्यसपछि एमसी गर्ने त्यही होइन जिम्मेवारी हजुर दाइ? हजुर हस् हस्। मैले चाहिँ एकदम छोटो एउटा कविता छ है, अनि यो चाहिँ हो मैले रोजेको
मैले खोजेको सुन्दरता, मैले कस्तो सुन्दरता मैले मन पराउँछु भन्ने छ होइन। उमेरसँगै चाउरी नपर्ने, उमेरसँगै चाउरी नपर्ने, नुहाउँदा नपखालिने, उमेरसँगै चाउरी नपर्ने, नुहाउँदा नपखालिने, आफन्तको हृदयमा ढकमक्क फुलिरहने, टाढा टाढाबाट पनि सुगन्धको अनुभूति भइरहने, रूप आकार र रङ्ग नभएको, त्यस्तो हो मैले खोजेको सुन्दरता, त्यस्तो हो मैले खोजेको सुन्दरता। विश्वास गर्न सकिने, भरोसाले थाम्न सकिने, बोल्दा सुख मिल्ने, उनले हाँस्दा दुखै भाग्ने, जय पराजयमा समान देखिने, सुख दुःखमा एकनाश हुने, लाभ हानिको पर्वाह नगर्ने, त्यस्तो हो मैले रोजेको सुन्दरता, त्यस्तो हो मैले खोजेको सुन्दरता। थ्याङ्क यू, धन्यवाद। अब यो फ्लोरको ह्यान्डल गर्ने पालो पनि मेरै छ है। अनि म चाहिँ मलाई पहिलाको यस्तै आयोजनामा चाहिँ धेरै सुझावहरू आएको थियो। त्यो सुझावहरूमध्येमा सबभन्दा सुझाव चाहिँ के छ भने कवि कस्तो हो भनेर उद्घोषकले नभन्नुहोस् है, कवि कस्तो हो भनेर उसकै कविताले नै बोलोस् भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभयो। उनीहरूले म अहिले अब मैले सञ्चालन कार्यक्रममा म कविको नाम मात्रै बोलाउँछु, उहाँले उहाँको आफ्नै कविताले चाहिँ आफ्नो परिचय आफैले दियोस्। यस्तै कुरा मैले एकपल्ट नारायण गोपाल प्रसिद्ध गीतकार सङ्गीतकार स्वर सम्राट कोहलीले पनि भन्नुभएको थियो कि दोस्रो गीत हिट भएन भने पहिलो गीत हुनु हिट हुनु कुनै अर्थ छैन, कसैले पनि त्यसलाई पुस्दैन। त्यसैले पहिलोभन्दा राम्रो गीत गाउनु पर्यो अनि मात्रै पहिलो गीतको अर्थ हुन्छ है। त्यसैले म चाहिँ के भन्छु भने नि यहाँ उत्कृष्ट उत्कृष्ट कविताहरू आइराखोस्, प्रत्येकपल्ट उद्घोषकले चाहिँ यतिवटा के अरे भनिराख्नु चाहिँ नपरोस् भनेर चाहिँ मेरो आह्वान छ। मैले उहाँ नारायण गोपालबाट शपथ लिएँ र मेरो पुरानो अनुभव हस्। सबभन्दा पहिला यो दोस्रो खण्डमा हाम्रो म आविष्कार भारतीलाई निमन्त्रण गर्न चाहन्छु। आविष्कार भारतीले हाम्रो नाफा पुस्तकालय चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ लामो समयसम्म, अनि त्यसपछि उहाँको ठुलो योगदान छ हाम्रो म्याडिसन परिवारलाई चाहिँ एउटा यो शिक्षित गराउनुमा पुस्तकालय मार्फत। त्यसैले आविष्कार भारतीले सबभन्दा पहिला नाफा पुस्तकालयको छोटकै जानकारी दिनुहुनेछ र त्यसपछि आफ्नो कविता वाचन गर्नुहुन्छ। त्यसपछि हामीहरूसँग अरू हुनुहुन्छ, त्यसपछि तिलक केसी, लेखनाथ काफ्ले र पर्वत रेग्मी र प्रकाश भट्टलाई म क्रमशः रेडी भएर बसिदिनु हुन अनुरोध गर्छु र आविष्कार भारतीपछि म फेरि पनि नाम बोलाउनेछु। हस्, धन्यवाद। हजुर सबैमा मेरो नमस्कार, धन्यवाद पूर्ण दाई। आजको कार्यक्रम का दिनार दाई र हाम्रा आदरणीय एकबहादुर दाई दुवैजनालाई धेरै धेरै धन्यवाद र यस कार्यक्रमलाई यहाँसम्म प्लानिङ र सबै गर्नको लागि पूर्ण दाई, सन्तोष, राजेन्द्र अङ्कल, दिनार दाई, एकबहादुर दाई सबैजना होइसिन्थ्यो। त्यसैले होस्टेलमा यसै गर्दै आजको कार्यक्रम हाम्रो यहाँ पुगेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नाफालाई पनि धन्यवाद, सबैले अघि सन्तोषले भनिसकेको छ, मेरो बारेमा म अलि धेरै जोड्न चाहन्न। म नाफाको पुस्तकालय कसरी बन्यो र कति किताब छन् र कति थपिए त्यो मात्रै भन्छु अहिले, र एउटा अर्को नाफा साहित्य घर भनेर एउटा सुरु गरेको थिएँ त्यसको बारेमा छोटो जानकारी दिन चाहन्छु। सबभन्दा पहिला नाफा पुस्तकालयकै कुरा गर्ने सन्दर्भमा विश्व किताब दिवस थियो दुई दिन अगाडि। त्यसको सबै पाठक वृन्दमा शुभकामना बधाई, पढ्दै होसिन्छ भन्ने आशा राख्छु। नेपाली होस् जुनसुकै होस् किताब पढ्दै होसिन्छ भन्ने आशा राख्छु, र नयाँ वर्षको पनि हजुर सबैलाई सुस्वास्थ्यको सबभन्दा ठुलो कुरो सुस्वास्थ्यको कामना र मनोशान्तिको कामना गर्दछु। र हालसालै हाम्रा एक स्रष्टा समाजसेवी सिद्धार्थ वनश्री स्कुलका संस्थापक अध्यक्ष एवं आनन्दकुटी वृद्धाश्रमका अध्यक्ष लक्ष्मण राजवंशी बित्नुभयो, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र सम्पूर्ण दिवंगत साहित्यकर्मा पनि श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। हाम्रो लाइब्रेरी नाफा पुस्तकालय भनेर सुरु भएको खास दिनार श्रेष्ठले सुरु गर्नुभएको हो धेरै पहिला। नाफा 2005 नाफा स्थापना भयो, त्यसपछि उहाँले यहाँ किताबहरू पनि गर्नुपर्छ भनेर आफ्नो पर्सनल लाइब्रेरीलाई नै सबैलाई नाफालाई डोनेसन दिएर नाफा पुस्तकालय सुरु भयो। त्यसपछि जो कोही पनि म्याडिसन र ग्रेटर म्याडिसन भन्न चाहे फिचबर्ग बरौना वरिपरि सम्पूर्ण छेउछाउका सहरहरूबाट पनि जो नेपाल जानुहुन्थ्यो उहाँहरूले एउटा दुईवटा कोसेली स्वरूप किताबहरू आएर थपिएर हाम्रो चाहिँ नाफा लाइब्रेरी बढ्दै अझ झाँगिँदै विकसित हुँदै गएको छ। जम्मा जम्मी किताब हाम्रोमा 988 छ। त्यो किताबमध्ये हालसालै थपिएको यही बन्दाबन्दीको समयमा थपिएको चाहिँ 26 नाफाले आफैले किनेको छ भने दुईवटा चाहिँ एउटा जमुना आन्टीले र अर्को रामेश्वर खमखनालजीले डोनेसन दिनुभएको छ। टोटल 28 किताब थपिएको छ, जसमा चाहिँ हजुरहरूलाई थाहा नै होला इतिहासका पनि छन्, त्यसपछि संस्मरण, नियात्रा, कथा सङ्ग्रह, नियात्रा सङ्ग्रह अनि इतिहास धार्मिक किताबहरू सम्पूर्ण छन्, अङ्ग्रेजी किताबहरू पनि केही रहेका छन्। र ती बाहेक अङ्ग्रेजी बाहेक अन्य भाषा भाषीको कुरो गर्नुपर्दाखेरि नेवारी भाषा, त्यसपछि हिन्दी भाषा अनि अर्को एउटा नेपाली भाषा त अभियसली छँदैछ, त्यो बाहेक नेपालभित्रकै अर्को दुईवटा भाषा राजवंशी भाषाको एउटा छ। यसरी विभिन्न भाषा भाषीका किताबहरू पनि रहेका छन् हाम्रो पुस्तकालयमा। र यसलाई अहिले नै अहिले ठ्याक्क भन्नुपर्दा 35 किताब चाहिँ लाइब्रेरी बाहिर पढ्नका लागि लगिएको छ अहिले नै, अहिले हालसाल भनेपछि राम्रै मात्रामा किताब भित्र बाहिर भइरहेको नै हुन्छ। लाइब्रेरी आधा दिनारदाईको घरमा राखिएको छ फिचबर्गमा भने आधा यहाँ म्याडिसनमा राखिएको छ। र लाइब्रेरी चाहिँ हामीले पुस्तक कसैले पढ्ने इच्छा जाहिरै गर्नुभयो भने हामीले धेरैजसो कसै माध्यमबाट या आफैले छोडेर पनि आफैले लगिदिएर पनि पुर्याउने गरेका छौँ। हजुर मिलवाकीका साथीहरू, एप्पलटनका साथीहरू, हजुरहरूलाई पनि दाईहरू, हजुरहरूलाई पनि पढ्ने इच्छा भए कृपया खबर पाऊँ, कुनै माध्यमबाट हजुरतर्फ पनि किताब पुर्याउन सकियो भने हाम्रो त्यो सफल हुनेछ, नाफाको लाइब्रेरी सफल हुनेछ। तर फर्काउन चाहिँ पर्छ है त्यो कुरा। अब नाफाको लाइब्रेरी पछि अर्को चाहिँ 2013 मैले नाफाको सम्पूर्ण म 2012 म्याडिसन आएको हुँ। 2012 म्याडिसन आउँदाखेरि पहिलो कविता सन्तोषले नै कोअर्डिनेट गर्नुभएको थियो, कवि नाफा साहित्य साँझ भन्ने सन्तोषले कोअर्डिनेट गर्नुभएको थियो। त्यहाँ पहिलोचोटि पार्टिसिपेट गर्दाखेरि कविताहरू चाहिँ पछि कहीँ पनि जम्मा भएको देखिनँ, अनि पछि सुरु गरौँ न त भनेर होस्टेमा हैसे गरेर आई थिङ्क अयोध्या दाई प्रेजिडेन्ट हुँदाखेरि त्यो नाफाको साहित्य घर भनेर मैले सुरु गरेको थिएँ। र त्यसमा अहिलेसम्म 360 कविता कृतिहरू सङ्कलित भएका छन्। 2007 2021 मैले अब ककसले भन्नुभयो भने गरेर 360 भएका छन् भने 2021 अस्ति हालसालै भएको अन्तर्राष्ट्रिय नाफाको थ्रुबाट पूर्णदाई सन्तोष र राजेन्द्र अङ्कलले गर्सिएको जुन कोठे साहित्य कार्यक्रम भन्दा पनि वृहत साहित्य कार्यक्रम भनौँ त्यसको चाहिँ सङ्कलन गर्न बाँकी भएकोले सायद लगभग 400 कविता चाहिँ त्यहाँ सङ्कलन भएका छन्। यति भन्न चाहे यति भन्दै अब म आफ्नो कवितातिर लाग्छु। मेरो कविताको शीर्षक छ बर्को। यो चाहिँ नेपालको अलिकति कुप्रथा र व्यथितिको बारेमा छ। कविता यसरी सुरु हुन्छ। अपमानित भावना, अपहेलित कामना, औचित्यहीन वेदना, उपेक्षित प्रार्थना, प्रसाद यही अनि यस्तै गरिबीलाई जनतालाई मिल्छ सधैँ निस्तै। समाज बहिरो अन्धो बनिदिन्छ, गहिरो खाडल खनिदिन्छ, छोरी चेली परदेशमा पुर्याएर, जवानहरू खाडीमा मिल्क्याएर, रणमा निसासिएको एक्लो योद्धा सरी
घिटी घिटी पानी पर्खिरहेको वृद्धा शरीर कुरी बस्छ मरेको आशा लिएर तुलसीको मठ मुनि हात पसारेर अझै अझै अरूको कुरा सुने। परदेशमा नमिल्किएकाहरू देशमा नझुल्किएकाहरू नीति बनाउने अनि बन्ने भुत्तो सपना उमार्न खन्ने आँट देखाउन खोज्छन् ती कहिले बलात्कार गरेर पुरिन्छन् ती जहिले। सम्पत्ति सन्तति सबै लुटिए आपत्ति समाधान सबै थुनिए विकासको अवरोध दलाली भयो भाग नलागे अवरोध सधैँ रह्यो नगद झरे समस्या सबै टरे मती सिकाए जस्ताको तस्तै रहे उखान नयाँ बन्दैछ भन्छन् जुक्का झैँ चुस्न ठाउँ गन्दैछन् भुस्या भुकाईमा राज गर्ने लुट तन्त्र फुट तन्त्र गुट तन्त्र भर्ने अजिङ्गरले झैँ बेर्दैछन् माफिया बिउ सर्वत्र छर्दैछन् अपराधकै नयाँ धर्म अपनाउँदैछन् निकृष्टताकै नयाँ कर्म फुलाउँदैछन् मालिक दाताकै भजनमा मस्त राज गर्ने नीतिमै भएर व्यस्त। जनको घाउमा चुप पोखेर सास त चलेकै छ भनी खोकेर कति महान भएका हाम्रा अगुवा तैपनि ताली पिटिरहेछन् पछि लगुवा तलदेखि माथि माथिदेखि तल सबै सुरसा झैँ। सुरसा भनेको त्यो रामायणको राक्षसी हो जसले हनुमानलाई आ गरेर मिल्न खोजे थिए। तलदेखि माथि माथिदेखि तल सबै सुरसा झैँ पैसाको स्वाद चखाउन तम्सिएकी पुतना झैँ स्वाधीनताको राग बुद्धको भूमि कति अलाप्नु पुर्खाको गाथा सगरको माथा कति फलाक्नु आफ्नो खुट्टोमा उभिएर फेरि केही आफैले गर्नु छ कहिले नाली सफा गरी पछि जङ्घार अहिले नाली सफा गरी पछि जङ्घार तर्नु छ कहीँ केही सानै कार्य केही देशको रोग रोक्नु छ समझदारीको बर्को ओढाई विकासको भारी बोक्नु छ समझदारीको बर्को ओढाई विकासको भारी बोक्नु छ। धन्यवाद। धन्यवाद आयुष्कर भाइ। अब अहिले हाम्रो अघिको खण्डको निलेशजीको र तपाईँको चाहिँ उस्तै भ्रष्टाचारलाई धक्का दिने खालको नि कविता भएछ होइन अनि सो धेरै मेहनत गरेर लेख्नु भएको रहेछ आयुष्कर भाइले यो कुराहरू है। हस् फेरि पढ्न पाइयोस् है ब्लगमा अरू साथीहरूलाई पनि अनुरोध छ सबैले आविष्कार भएको ब्लगमा पोस्ट गर्नलाई चाहिँ आफ्नो आफ्नो कविता पठाइदिनु होला है। थ्याङ्क यू भेरी मच। अब हाम्रो आउँदै हुनुहुन्छ तिलक पेशी लेख आफै हुनु चाहिँ हुनुहुँदैन त्यसपछि पर्वत रेग्मी अनि प्रकाश भट्ट। अब म स्वागत गर्न चाहन्छु हाम्रो तिलक केसी मिलवाकीबाट। तिलक सर ल नमस्कार अनि तपाईँलाई यो फ्लोर ओपन छ। थ्याङ्क यू तपाईँ सम्बन्ध भए त पुणेजी धन्यवाद तपाईँलाई र यो आज म कविता त्यति लेख्ने बोल्ने भन्ने मान्छे खासै होइन दिनारजी र पुनजीको आग्रहलाई मैले नकार्नै सकिनँ र यो प्रोग्राममा यो कार्यक्रममा साहित्यिक कार्यक्रममा उपस्थित भएका सबै कवि कवित्रीहरू र यो फेसबुकका लाइभ हेरिरहनुभएका सबै साहित्य प्रेमी तथा सबै दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 78 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सबभन्दा पहिले त म र यसले यो फेसबुक लाइभ हेरिरहँदा सायद अनौठो पनि लाग्न सक्छ हेरिरहने व्यक्तिहरूलाई महानुभावहरूलाई। आज अहिले म विभिन्न ठाउँहरूमा प्रचार प्रसार र हिँड्नुपर्ने मान्छे साहित्यिक कार्यक्रम बसिरहेको छु यो एनआरएनसिसी युएसएको अध्यक्षको उम्मेदवार हुँ म अहिले हाम्रा सबै मेरो सबै अपोनेन्टहरू विभिन्न ठाउँमा गएर प्रचार प्रसार हिँडिरहनु भएको छ र म अहिले तपाईँहरूसँग साहित्यिक प्रोग्राममा साहित्यिक रसस्वाद गर्दै बसिरहेको छु र म धेरै वर्ष हो जस्तो लाग्छ मलाई झन्डै 3 दशक भयो मैले नलेखेको अहिले तपाईँहरूको प्रोग्राममा हेर्दा हेर्दै थोरै खेस्रा गरेँ साह्रै छोटो मै त्यही नै त्यहाँ होला म तपाईँहरूलाई यो भन्यो कविता नभन्न पनि सक्छ वास्तवमा मैले केही पनि लेख्ने विषय वस्तु पाइनँ आफूले आफूलाई व्यङ्ग्य गरिरहेको छु कवितामा यो सानो मुक्तक नै भनौँ
म यसरी सुरु गर्छु. मैले यसलाई इसारा जस्तो इसारा भनी नामकरण गरेको छु यसको शीर्षकको लागि. उनले इसारा गरिन्, उनले इसारा गरिन्, इसारा गरिरहिन्, उनले इसारा गरिन्, इसारा गरिरहिन्, अरूले देख्ला कि भने टाढैबाट मात्र इसारा गरिरहिन्. उनले इसारा गरिन्, इसारा गरिरहिन्, अरूले देख्ला कि भने टाढैबाट मात्र इसारा गरिरहिन्. विवाहको झन्डै तीन दशक पछि पनि इसारा पाइरहँदा, विवाहको झन्डै तीन दशक पछि पनि इसारा पाइरहँदा, उमेरलाई उल्टो गिन्ती गर्दै दङ्ग परे कि आज ममा के यत्रो चमत्कार भएछ. उनले इसारा गरिन्, इसारा गरिरहिन्, अरूले देख्ला कि भनी टाढेबाट मात्र इसारा गरिरहिन्, विवाहको झन्डै तीन दशक पछि पनि इसारा पाइरहँदा, उमेरलाई उल्टो गिन्ती गर्दै दङ्ग परे कि आज ममा के यस्तो चमत्कार भएछ. इसाराको कुरै नबुझ्दा, इसाराको कुरै नबुझ्दा दिक्क मान्दै उनी नजिकै आएर खुसुक्क भनिन्, चाउरीको गाला र सेतो कपाले तपाईँ त हजुर बाबु भइसक्नु भएछ. हस् थ्याङ्क यू, नमस्कार. हस् हस् तिलाक्षर, तपाईँको कविताले गर्दा मैले पनि आज मिठो खानु पाउला जस्तो छ. अब तपाईँले त अवश्य पाउनुहुन्छ यदि साँच्चै नै घरकैलाई इसारा गर्नुभएको भए. हस् धन्यवाद. अब मैले अर्को एउटा स्रष्टा वाचकलाई खोज्दैछु. नाम देखिरहेको छैन, उहाँको नाम हो लेख काफ्ले. लेख काफ्ले हुनुहुन्छ? लेख दस मिनट जति लेख छ. ए उसो भएदेखि पर्वत, म पर्वत रेग्मीलाई चाहिँ यो फ्लोर दिन चाहन्छु. पर्वत रेग्मी एकदम बेजोड कविता जाओस् है पर्वत. हस् त ल धन्यवाद पूर्ण अङ्कल. नमस्कार सबैजनालाई. मेरो नाम पर्वत रेग्मी हो अनि म चाहिँ म्याडिसनमा लगभग 15 वर्ष भयो बसेको. सुरुमा परिवारसँगै हामी सबैजना आयौँ अनि अहिले हामी 4 जना 3 तिर छौँ. म चाहिँ म्याडिसनमै छु अनि मैले खासै कविता भनेको छैन र आजको यो कविताको मैले शीर्षक सोचिसकेको छैन. आविष्कार दाईलाई पहिला पठाउन अगाडि म शीर्षक सोचेर पठाउनेछु है त. ल सुरु गरेँ. यो मेरो नस नसमा दौडिरहेको कफी हो या अरू नै केही, धेरै जसो मतभेदमा रहने यो मन र यो मस्तिष्क आज किन हो मिल्दैछन् कुन्नी. बोल्ने भाषा पनि रङ्गीन लागिरहेको छ, शब्दहरू उमङ्ग टिप्दै वरिपरि उडिरहेछन् पटाका झैँ. मेरा कण कणमा महसुस खानुमको लयको चन्द घडीमा तैरेर सम्झदै रम रम गरिराखेका छन् यी यादहरू. यो ढुकटुकीको ताल छुट्टै भुइँमा खुट्टा नरहेको अस्तिसम्म आज कुन चापले थिचिरहेको छ. कोठाभित्रको हावा नै हावी छ कि क्या हो, मेरा फोक्सोहरू सास फेर्न नै अल्मलाइरहेका छन्. सोचहरू छरिएका छन् र पुराना तोडिँदै गएका बानीहरू फेरि आगन्तुक भई फर्किआएका छन्. यी मेरा आउनलाई कुन ऊर्जाले तान्यो, प्राय कालो ऐना पुछ्न तयार, आजकल कालो अक्षर कोर्न आतुर छन्. कलमको आकारलाई सन्तुलनमा राखी खाली पानामा समेटेर सोच पर्न चाहन्छन्. पहिले ध्यान नभएका गीतहरूका शब्द शब्द अब त परिचित हुन थालेछन्. कुन चुम्बकीय शक्तिको प्रभाव हो कुन्नी, मेरा रौँ रौँ एकै दिशामा तानिएछन्. धन्यवाद. धन्यवाद पर्वत. के अरे मलाई चाहिँ शीर्षक नभए पनि यो बेजोड प्रतीकात्मक, बेजोड साहित्यिक र एकदम ऊर्जाशील कविता लाग्यो र यो चाहिँ एकदम भावनामा चुर्लुमा डुबेर लेखिएको कोरिएको हरफहरू जस्तो लागेको छ पर्वत है. कन्टिन्यू गरौँ. मेरो चाहिँ एकदम शुभकामना छ पर्वतलाई. धेरै धेरै धन्यवाद अङ्कल. हस् अब
पर्वत भट्ट केसियारी प्रकाश भट्ट हुनुहुन्छ प्रकाश भट्ट उहाँले अलि चाँडै मेरो पाला आओस् है भनेर चाहिँ अनुरोध गर्नुभएको थियो यदि प्रकाश भट्ट हुनुहुन्न भने आदित्य जोशी हुनुहुन्छ हजुर म छु हजुर ए हस् हस् आदित्यजी अब तपाईँको पालो हजुर अब नमस्कार स्वागत छ तपाईँलाई हामीहरू सबैको तर्फबाट चाहिँ 2078 को नववर्षको शुभकामना धन्यवाद कनेक्सनमा रहिरहौँ अनि त्यसपछि अब यो फ्लोर तपाईँको लागि हो हामीहरू तपाईँको कविता वेट गर्छौँ हस् धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार म आदित्य जोशी म विस्कन्सिनको मार्सफिल्ड सहरमा बस्छु र 2078 सालको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना मेरो कविताको शीर्षक छ देशको आउँछ मलाई याद देशको आउँछ मलाई याद परदेशमा हर दिन हर रात आफन्तको आउँछ मलाई याद परदेशमा हर दिन हर रात बिहानीमा बनिवरी निस्कन्थे काममा साँझ पख हराउँथ्यो अतर त्यो घाममा बिहानीमा बनिवरी निस्कन्थे काममा साँझ पख हराउँथ्यो अतर त्यो घाममा देशको आउँछ मलाई याद परदेशमा हर दिन हर रात चन्द्र यो मेरो शिरको माथि यही चन्द्र होला मेरो घरको माथि भोलि फेरि उदाउनेछ बिहानीको धुप सुन जस्तो गाउँ मेरो चम्किनेछ खुब देशको आउँछ मलाई याद परदेशमा हर दिन हर रात आफन्तको आउँछ मलाई याद परदेशमा हर दिन हर रात धन्यवाद हजुर नमस्कार हस् धन्यवाद आइपेजी अब के अरे दुईवटा महादेशमा छरिएको मन एक एउटा महादेशमा अडिएको ज्यान होइन त्यसपछि त्यसको फिलिङ्स दिएर जुन गर्नुभयो त्यसको लागि चाहिँ हामी सबैलाई चाहिँ एकदम फिलिङ टच भयो त्यसरी धन्यवाद फेरि आगामी हाम्रो कार्यक्रममा पनि सहभागी गर्दै गर्नु होला है हजुर हजुर मलाई यो मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुर हस् हस् धन्यवाद अब म हाम्रो अरू श्रोताहरूको नाम लिँदै जान्छु कृपया रेडी बसिदिनु होला अब पालो छ सन्तोषी भण्डारी लक्ष्मण खड्का रमेश खनाल सर उहाँले गीत गाउँछ भन्नुभएको छ अनि प्रदीप केसी उहाँहरू रेडी भएर बस्नु होला र सबभन्दा पहिला सन्तोषी सन्तोषी हुनुहुन्छ नि सन्तोषी भण्डारी सन्तोषी भण्डारी छैन त ए हजुर उसो भएदेखि तपाईँ तपाईँ त्यसको रिप्लेस गर्न सक्नुहुन्छ मित्र भाइ हुन्छ हुन्छ हस् हुन्छ हस् तपाईँलाई पहिला बोलाएँ होइन मित्र भाइ हस् तपाईँको एउटा ऊर्जाशील कविता जाओस् अनि हामीहरू सबैलाई एउटा ऊर्जा प्राप्त होस् धन्यवाद हजुर म अनम्युट गर्छु है त हस् अनम्युट अनम्युट किन होला ए एकैछिन है त भयो सुन्यो हजुर हो अहिले ठिक हजुर सम्पूर्ण उपस्थित आदरणीय साहित्यकारहरूमा चाहिँ हार्दिक नमन व्यक्त गर्दछु म कविता चाहिँ सुरु गर्न गइराखेको छैन तर पनि केही भन्दैछु उत्तरबाट उन्नति दक्षिणबाट दायित्व पूर्वबाट प्रतिष्ठा पश्चिमबाट प्रारब्ध नैत्यबाट नैतिकता वायव्यबाट वैभव ईशानबाट आनन्द आकाशबाट आम्दानी पातालबाट पूर्णता दसैँ दिशाबाट सुख शान्ति र खुसी मिलोस् सबैमा नयाँ वर्षको शुभकामना मेरो कविताको शीर्षक छ सापेक्षित समय सोतो हराएर समाहित हुनु एक अर्थमा समय हो यथार्थमा समय जुन घाम समुद्र हिमाल पहाड जै सापेक्षित हुन्छ तर म डिभाइन प्रेमिल समयको आरनमा बसेर निरपेक्ष समयलाई आकार ग्रहण गर्न खोजिरहेछु तर सापेक्षताको चस्मा लाएर दुनियाँले मलाई रेगिस्तानको पृष्ठभूमिमा हिप्पीको नजरमा हेर्छ र शीत मरुभूमिको उच्छ्वास छोड्दै विनिर्मित ओडेसीमा अनुवाद गर्छ
तर म भने समयको प्रत्यागत थिले जमिसकेको छु। तथापि मलाई पुनः एउटै वृत्तमा सदियौँबाट घुमिरहेको घडीको सुईले चेतनाको तहसम्म छिचोल्ने गरी घोचेर भन्छ, म प्रत्येक कोठाको क्यालेन्डर फेर्ने हैसियत राख्छु। अनि भित्तामा अन्तिम श्वास लिँदै झुन्डिरहेको क्यालेन्डरका पानहरूमा हेरेँ, समयको सियोले घोचेर निकालेका आफ्ना मुटुका रगतका छिटाहरू देखेँ। जिन्दगीको आकाशलाई गर्तमा लुकाएर छरिएको असफलताका काला निला बादलहरू देखेँ। हे निर्विकल्प समयका मित्र हो, तिमीलाई पनि मार्नेछ सन्नाटा भड्काउने घडीको टिकटिक आवाजले। म फेरि फाल्नेछु कच्चा कुचुक पारेर मलाई बेरङ बनाएर रङ्गिन बनेको यो क्यालेन्डरलाई। जे भए पनि यस सालको क्यालेन्डर जिन्दगीको सोकेसमा सजाएर राख्न मिल्ने बनाउ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हस् धन्यवाद मित्र भाइ। मलाई चाहिँ कविता अलिक बुझ्न गाह्रो भयो है, अलि धेरै साहित्यिक भयो मेरो लागि चाहिँ है। तर इट वाज अ ब्युटिफुल, शब्दको सेलेक्सन एकदम राम्रो थियो। धन्यवाद सिलसिलामा खुब मिलेको होइन। तपाईँको कविता कृपया पोस्टमा पठाइदिनु होला। त्यसपछि पोस्टमा फेरि कविता सुनेर पढेर बुझिएन भने फेरि म तपाईँलाई क्वेसन गर्छु है। धन्यवाद। अब हाम्रो अर्का श्रष्टालाई निम्ता दिन चाहन्छु म, लक्ष्मण खड्का यहाँ हुनुहुन्छ कि? म लक्ष्मण खड्कालाई आमन्त्रण गर्न चाहन्छु। यस, मिलवाकीबाट मैले सुनेको उहाँको यो दोस्रो कविता हुनेछ यो यही महिनाभित्रमा है। हस् धन्यवाद पूरणजी। म विशेष धन्यवाद दिन चाहन्छु आविष्कारजीलाई, हाम्रो सन्तोष लामिछानेजीलाई। हामी मेडिसिन जाँदा मैले त्यत्तिकै एउटा केही कार्यक्रमको लागि एउटा कविता कोरेको थिएँ र उहाँहरूले तपाईँ आउनुपर्छ भन्नुभयो र यहाँहरू जस्तो स्रष्टा एउटा चाहिँ हाम्रो साहित्यमा चाहिँ रुचि राख्ने मान्छेहरूको बिचमा यो प्रयास गरेको छौँ। अब यसलाई स्वीकारिदिनु होला। म खासै त्यस्तो कविताको बारेमा कुनै लेख्ने अध्ययन र मैले त्यो बारेमा गरेको छैन, तर लेख यत्तिकै कहिलेकाहीँ कोर्ने गरेछु र म अहिले कोर्दैछु। र सर्वप्रथम सम्पूर्ण महानुभावहरूलाई नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। र म मेरो नाम लक्ष्मण खड्का, म चाहिँ सुदूरपश्चिम अछामबाट यहाँ आएको म 2016 पाँच वर्ष हुन थाल्यो र अहिले बच्चा। अब म आफ्नो कविता ढिलो नगरिकन म सुरु गरिदिँदैछु। मेरो कविताको शीर्षक छ परदेशी छोरो। परदेशबाट परदेशी छोरो गर्दैछ नमन, परदेशबाट परदेशी छोरो गर्दैछ नमन, परदेशी भएँ करले आज रहरले नभन, परदेशी भएँ करले आज रहरले नभन, छकति माया नेपाल आमा देखाउन सक्दिन, छकति माया नेपाल आमा देखाउन सक्दिन, छातीमा तिम्रो दुश्मनको पाउ सहन सक्दिन, छातीमा तिम्रो दुश्मनको पाउ सहन सक्दिन, भूकम्प पहिरो अनिष्ट हुँदा यो मन रुँदछ, मलम पट्टी लगाउन यो तन प्रवासमा जुट्दछ, मलम पट्टी लगाउन यो तन प्रवासमा जुट्दछ, तिर्ने छु आमा एक दिन पक्कै जन्मको त्यो ऋण, हँसाउने छु त्यो तिम्रो मुहार अवश्य एक दिन, हँसाउने छु त्यो तिम्रो मुहार अवश्य एक दिन, चारजात अनि 36 वर्ण फुलबारी राम्रो यो, चारजात अनि 36 वर्ण फुलबारी राम्रो यो, सखिया देउडा सोरठी टप्पा संस्कृति हाम्रो हो, सखिया देउडा सोरठी टप्पा संस्कृति हाम्रो हो, मेची र काली रगतमा मेरो निरन्तर बगेको, पुर्खाको रगत पसिना सिन्ची देशयो बनेको, पुर्खाको रगत पसिना सिन्ची देशयो बनेको, पराधीन हुँदा छिमेकी सबै, पराधीन हुँदा छिमेकी सबै अटल रहे कि, वीरतापूर्ण इतिहास रच्न सफल भए कि, वीरतापूर्ण इतिहास रच्न सफल भए कि, विश्वको शिर सगर माथा यहीँबाट भन्दैछ, विश्वको शिर सगर माथा यहीँबाट भन्दैछ, बुद्धको सन्देश शान्ति र सद्भाव विश्वमा छर्दैछ, बुद्धको सन्देश शान्ति र सद्भाव विश्वमा छर्दैछ, विश्वमा छर्दैछ। धन्यवाद। यति नै हो। हस् धन्यवाद फेरि। हस्
हस् लक्ष्मणजीलाई देशभक्ति पूर्ण एकदम होसपूर्ण यो मत लयबद्ध गीत जस्तो लाग्यो मलाई है। यसमा कुनै मिटरमै मिल्छ जस्तो के गीतैको रूपमा प्रस्तुत गर्न पनि गीतमै प्रस्तुत गर्न पनि मिल्छ जस्तो छ। यो तपाईँको निकै शब्दहरू छ अनि कृपया कोसिस गर्नुभयो भने रेकर्डिङ भयो भने हामीलाई पनि सेयर गर्नुहोला। अब धन्यवाद आइदिनु भयो। हामीहरू अर्को अरू अरू प्रोग्राममा पनि यहाँको सहभागिता होस् भन्ने चाहन्छौँ। अब म अरू साथीलाई बोलाउन चाहन्छु। हाम्रो डाक्टर रमेश खनाल, डाक्टर रमेश खनाल चाहिँ न्याडिसनको एकदम नजिकमा हुनुहुन्छ। म अस्ति हाई पोइन्ट रोडमा जानुपर्ने काम थियो, त्यसपछि ड्राइभ गर्दै जाँदा ओ हाम्रो रमेश सरको घर भन्न मलाई ठ्याक्कै आइहाल्यो मुखबाट है। त्यसैले धन्यवाद हामीलाई त्यस्तो एउटा भावनात्मक रूपमा हामी एकदम नजिकमा छौँ। त्यसैले रमेश खनाल सर हाम्रो हरेक कार्यक्रमहरूमा सहभागिता दिनुहुन्छ, त्यसैले हामीहरू उहाँलाई चाहिँ आमन्त्रण गरौँ। उहाँले आज गीत प्रस्तुत गर्छु भन्नुभएको छ। हस् गीत एकदम मनोरञ्जनात्मक र मनोरञ्जनपूर्ण भावपूर्ण गीतहरू होस्। हस् रमेश सर तपाईँलाई फ्लोर। सबैलाई नमस्कार। सर्वप्रथम त सबैलाई नयाँ वर्ष 2078 को शुभकामना। अनि मैले म त प्रोग्राम नै सिद्धिन लागेको छ कि यस लायो सन्तोषजीलाई अझै र अनि पूर्णजीलाई पनि के अरे टेक्स्ट पनि गरेँ म पनि छु है भनेर है। अनि सन्तोषजीले कार्यक्रम सिद्धान लाग्यो जस्तो लाग्यो। अनि नयाँ अरू दोस्रो चरणको बारे चाहिँ म त अरू हाम्रो नाफा सम्बन्धी कुराहरू कविता कार्यक्रमहरू चाहिँ अरू कुराहरू सुरु हुन्छ। कविता कार्यक्रम सिद्धि चाहिँ लाएर मलाई चाहिँ छटपटी भएर टेक्स्ट गरेँ उहाँहरूलाई, त्यसको लागि क्षमा चाहन्छु, हतारियाँ भनौँ न। अनि त्यसदेखि बाहेक अब यो चाहिँ आजको यो कार्यक्रममा मलाई जानकारी दिनुभयो र मैले सहभागी हुन पाएँ, त्यसको लागि सबैलाई धन्यवाद साथीभाइहरूलाई। यहाँ मेडिसिनप्रति त्यो म आफू बसेको ठाउँ हो, असाध्यै प्रिय छ। सबै साथी असाध्यै नजिकका हुनुहुन्छ, सबै आत्मीय हुनुहुन्छ। अनि यो आजको यो गीत चाहिँ मैले गीत गाउनको लागि चाहिँ गाए त हुन्छ तर मैले गाउने गरेर चाहिँ ल्याएको छैन कि लेखेर पढ्ने गरेर ल्याएको छु। र यो चाहिँ मैले म बिएससी मास्टर्स गर्न श्रीलङ्का जाँदाखेरि गएको 10 दिनपछि 11 दिनपछि लेखेको गीत हो यो, त्यस कारण करिब 30 वर्ष पुरानो छ। तै पनि आशा छ यहाँहरूलाई अथवा सच्याएर अथवा मिलाएर भावनात्मक बनाएर सुनिदिनु होला। गीतको शीर्षक छ सम्झना। रुवाउन थाल्यो मलाई देशको सम्झनाले, रुवाउन थाल्यो मलाई देशको सम्झनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले। न त आफ्नी आमा यहाँ, न त कोही साथी, न त हिमाल हाँस्छ मेरो यहाँ, न त हिमाल हाँस्छ यहाँ मेरो शिरमाथि, सपनामा प्रेयसीको मुहार झल्किनाले, रुवाउन थाल्यो मलाई देशको सम्झनाले, सपनामा प्रेयसीको मुहार झल्किनाले, रुवाउन थाल्यो मलाई देशको सम्झनाले। र फेरि के छ, म बिहा गर्ने बित्तिकै बिहा गरेको 15-16 दिनपछि श्रीलङ्का गएको थिएँ, अनि त्यो बेला चाहिँ श्रीमतीको सम्झना पनि धेरै नै आयो होला सायद है। सबै भन्थे देशको माया विदेशमा बढी, सबै भन्थे देशको माया विदेशमा बढी, सललल बग्ने मेरा झरना र नदी, पहाडको चिसो हावा पाउनु मैले कहाँ, पहाडको चिसो हावा पाउनु मैले कहाँ, कोइलीको मिठो स्वर सुन्नु कहाँ कहाँ, पढ्न भनी यो बिरानो देशमा आउनाले, पढ्न भनी यो बिरानो देशमा आउनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले। कसलाई भनौँ आफ्नो दुःख कहाँ पोखौँ बह, कसलाई भनौँ आफ्नो दुःख कहाँ पोखौँ बह, कहाँ निर बिसाउँ मैले यो व्यथाको दह, भइगो भनी छातीभित्र राखौँ फुट्ने डर, भइगो भनी छातीभित्र राखौँ फुट्ने डर, नराखौँ त देशकै इज्जत जाला भन्ने पिर, आँखाभरि बालपनको दृश्य आउनाले, आँखाभरि बालपनको दृश्य आउनाले, पोल्न थाल्यो छाती धेरै माटो सम्झनाले, पोल्न थाल्यो छाती धेरै माटो सम्झनाले, रुवाउन थाल्यो मलाई देशको सम्झनाले, रुवाउन थाल्यो मलाई देशको सम्झनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले, दुख्न थाल्यो मुटु मातृभूमि सम्झनाले, मुटु मातृभूमि सम्झनाले। धन्यवाद। धन्यवाद रमेश सर। यो पनि राष्ट्रिय गीत जस्तै लाग्यो मलाई।
त्यो माधव घिमिरेको एउटा गीत छ, त्यो गीत चाहिँ के छ भने, लाग्दछ मलाई रमाइलो हाम्रै पाखा पँडेरो हिमाल चुली मुन्तिर पानी भर्ने पँडेरो भन्ने, यो गीत जस्तै छ क्या, यो यो गीतकै भाकासँग मिल्दो रहेछ। त्यसपछि आज थाहा पाइयो हाम्रो रमेश्वर गीतकार पनि हुँदो रहेछ, कविता हुन्छ, उहाँ आध्यात्मिक हुनुहुन्थ्यो, धेरै धेरै उहाँको धेरै अध्ययन छ शास्त्र सम्बन्धमा। ल धेरै धन्यवाद सर, यो गीत चाहिँ गीतको क्रम चाहिँ अगाडि बढोस्, यो यो चाहिँ सुरुवात मात्रै होस् है, अरू अरू पनि सुन्न पाइयोस् र यस्तो राष्ट्रिय गीतहरू धेरैभन्दा धेरै सुन्न पाऊँ। हस् यहाँलाई धन्यवाद, 2078 को हार्दिक मङ्गलमय शुभकामना। हस् त अब नयाँ साथी को हुनुहुन्छ भने, अब म अर्को नाम बोलाउन गइरहेको छु अर्को लिस्टमा, प्रदीप केसी, दिल्ली राज पोखरेल, विश्वजित अधिकारी अनि लक्ष्मी गुरुङ हुनुहुन्छ, अनि राजन राजन काफले, यदि राजन काफले आउनु भएको छ भने है एकैछिन प्रतीक्षा गरौँ है, अघि नाम बोलाइएको थियो राजन भाइको, अब अलिक अलिक पछाडि पक्नु पऱ्यो, अरूको सुनौँ है। प्रदीप केसीज्यू हजुर नमस्कार, धन्यवाद। हस् ल प्रदीप सर, तपाईँको पालो एउटा एकदम राम्रो कविता हाम्रो हाइकु धेरै धेरै चाहिँ हाइकु पढ्न पाइया छ, आज चाहिँ कवितै जान्छ कि हाइकु जान्छ, नुन जिरा हालिन्छ भने जस्तो छोटो छोटो सानो सानो एउटा हाइक्यू, एउटा चाहिँ नि मुक्तक, एउटा चाहिँ नि सन्तको चाहिँ एउटा बाणी र एउटा कविता, एक सानो सानो छोटो छोटो भएर एउटा कविता चाहिँ म भन्छु। हस् प्रदीप सर, तर प्रदीप सरको चाहिँ त्यो अलि एन्टी लाइट परिरहेछ है, यसो घुमाउनु मिल्छ त्यो क्यामेरा फेस, अब अझ अलिकति अझ अलिकति टर्न गरौँ, अहिले अहिलेको भन्दा धेरै राम्रो देख्यो, अझै अब अलिकति कस्तो हो, अहिले राम्रो छ सर, हो क्या ढाका टोपी देखिहालियो अहिले, गजब राम्रो देख्यो सर, एकदम ल नयाँ वर्षको चाहिँ पहिला लामै चाहिँ एउटा चाहिँ शुभकामना भन्छु सबैलाई, चाहिँ रमाइलो पनि लाओस्, नयाँ क्यान्डिडेटहरू पनि चुनावी मैदानमा हुनुहुन्छ जाओस् भनेर पहिला यो नयाँ वर्षको लामो एउटा एउटा चाहिँ, अनि त्यसपछि भन्छु म, स्वागत छ स्वागत छ नयाँ वर्ष 2078 को सुरुवाती कदम, दरिलो भरिलो सशक्त शक्ति उत्साह उमङ्ग ऊर्जा पैदा गर्ने वर्षको अन्त्यसम्म विभिन्न ग्रह नक्षत्र देवी देवतालाई सहयोग गर्न प्रार्थना गर्दै, COVID-19 जस्ता महामारी नियन्त्रण लिन यो वर्ष सफल होस् भन्ने शुभकामना सम्पूर्ण देशी विदेशी साथीभाइ मित्र टोल छिमेकी बन्धुलाई सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्छु। अब म हाइक्यू सानो एउटा हाइक्यू एउटा सुन्छु भन्छु, वसन्त छायो नयाँ वर्ष स्वागत जाग्यो उत्साह, वसन्त छायो नयाँ वर्ष स्वागत जाग्यो उत्साह, कमी जिन्दगी अर्को यो कमी जिन्दगी यसैमा रमाउनु, कमी जिन्दगी यसैमा रमाउनु मजा आउँछ। अब म कविता भन्छु हजुर प्रस्तुत गर कविता, अब कविताको शीर्षक छ अलिक क्रिटिकलै छ, क्रिटिकलै छ, अलिक सजिलो सरल जस्तो पनि छ, अलिक क्रिटिकल पनि छ, मलाई यही मजा लागेर यही चाहिँ प्रस्तुत गर्न लागेको छु, अहिले अलिक विकृति पनि भने अरू मैले यो पनि यथार्थ दुनियाँ, कविताको शीर्षक छ मेरो यथार्थ दुनियाँ, यथार्थ दुनियाँ यथार्थ सिनेमा आजको दुनियाँ, यथार्थ दुनियाँ यथार्थ सिनेमा आजको दुनियाँ, छोराछोरी बराबर शिक्षा दीक्षा हक अधिकार कर्म धर्म जिम्मेवारी बराबर, बॉयफ्रेन्ड गर्लफ्रेन्ड फ्रेन्ड लिभिङ टुगेदर पेइङ सेपरेट बराबर, सेक्सुअल ह्यारेसमेन्ट बराबर, यसको सीमा नबुझे हात धुनुपर्ने सबै कार्यबाट छोराछोरी बराबर, स्थान स्थान बनाउनु छ चरित्र बनाउनुहोस् बनाउनुहोस् स्थान बनाउनु छ चरित्र बनाउनुहोस् नत्र भए हुनुपर्छ सबै अधिकार, पढ्ने पढ्ने र ट्यालेन्ट ट्यालेन्टले जे गरे पनि हुन्छ भने युडिसीको धारणा, पढ्ने र ट्यालेन्टले जे गरे पनि हुन्छ भने युडिसी अन्डर डेभलप कन्ट्री हो युडिसी भनेको को धारणा, बेकम्बा बनाएको छ पश्चिमा देशले अङ्गीकार गरेको पुँजीवादले,
बेकम्बा बनाएको छ पश्चिमी देशले अङ्गीकार गरेको पुँजीवादले विद्वान ट्यालेन्ट प्रतिष्ठित व्यक्ति पछि समाजको प्रतिष्ठित व्यक्तिप्रति समाजको आशाको केन्द्र हुनुपर्छ भन्ने भाव राज्य समाजले बनाएको छ। सामान्य नागरिक प्रतिष्ठित व्यक्ति सबैलाई कानुन बराबर र व्यवहार बराबर। राज्यले तकमा पदक अलङ्कार विभूषण राज्यले दिएको तकमा पदक अलङ्कार विभूषण शोषण दबेट्न कज्याउन दिएको होइन। राज्यले तकमा पदक अलङ्कार विभूषण शोषण दबेट्न कज्याउन दिएको होइन। पद प्रतिष्ठा दुराचार विचार कर्तव्यहीन दोबाटोको पसल होइन। पद प्रतिष्ठा दुराचार विचार कर्तव्यहीन दोबाटोको पसल होइन। यथार्थ दुनियाँ यथार्थ सिनेमा आजको दुनियाँ पश्चिमा देशले अङ्गीकार गरेको पुँजीवादले स्थापित गरेको छ। अब एउटा सन्तको एउटा वाणी भन्छु म, यो अहिलेको उसमा चाहिँ शान्त हुनलाई सन्तको चाहिँ असाध्यै मन पराएर हिजो भर मैले त्यो सन्तको त कपी गरेको त्यो म त त्यो उसमा कपी राइट गरेर म त उस उहाँको मैले ऊ गरेको हेरेको हेर्दा हेर्दा असाध्यै मन पऱ्यो नि यहाँ प्रस्तुत गर्न लाग्छ कलेक्सन हो। यो स्वामीनारायण भगवान् देवता स्वामीनारायणको चाहिँ उहाँको यो चाहिँ ऊ हो उहाँले चाहिँ उहाँको चाहिँ आधार हो उहाँको यसैमा आधारमा उहाँले शान्ति प्राप्त गर्नुभयो। भित्रको शान्ति बाहिरको तुफानको पनि शान्त गरिदिन्छ। भित्रको शान्त बाहिरको तुफानको पनि शान्त गरिदिन्छ। बाहिरको तुफानसँग डरायो भने भित्रको शान्त कसरी पाउने? बाहिरको तुफानसँग डरायो भने भित्रको शान्ति कसरी पाउने? अब एउटा ऊ चाहिँ एउटा चाहिँ फिलोसफी जस्तै एउटा मुक्तकमा भन्छु लास्ट। कति दौडन्छौ खाली हात आयो जानु छ कहाँ? यो दुनियाँ बोकेर लानु नै के छ? बोक्न सके पो सक्यो समाप्त। हस् धन्यवाद हाम्रो प्रदीप सरलाई। मलाई चाहिँ कस्तो फिल भयो भने यो मल्टी ग्रेन ब्लेन्डेड विस्की जस्तो के हजुर एकदम यसमा गीत कविता हाइकु होइन अनि फेरि धेरैवटा जीवन बालपन युवापन वृद्धपन सबै किसिमको एउटा ब्लेन्डेड के त्यस्तो आयो। धेरै एकदम प्रतिभाशाली हाम्रो प्रदीप सर, धन्यवाद प्रदीप सर। अरूहरूमा पनि यस्तो सुनिराख्न पाऊँ है। अब म अर्को साथीलाई चाहिँ अर्को स्रष्टालाई निमन्त्रण गर्न चाहन्छु। दिल्ली राज पोखरेल हुनुहुन्छ हुनुहुन्न उहाँ हुनुहुन्छ, त्यसपछि एउटा विश्वजित अधिकारी हुनुहुन्छ हुनुहुन्न, लगन उहाँहरू दुवैजना कोही हुनुहुन्छ? दिल्ली राज पोखरेल दुवैजना विश्वजित अधिकारी हुनुहुन्छ। अब लक्ष्मी गुरुङ हुनुहुन्छ? लक्ष्मी गुरुङ हुनुहुन्न भने हाम्रो मिलवाकीबाट हाम्रो दीपक पन्तजी। दीपकजी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँ हाम्रोमा ज्वाइन हुनुभयो। तपाईँको अलिकति एन्टी लाइट परिरहेछ है, अलिकति फेस त्यति राम्रो देखिरहेको छैन, त्यसो हाम्रो म अनुरोध गर्छु। हस् 2078 सहित तपाईँको यो फ्लोर ह्यान्डल गर्नुहोला, तपाईँबाट हामीले चाहिँ उत्कृष्ट कविता श्रवण गर्न पाऊँ। धन्यवाद। हस् सुरु गरौँ। हस् धन्यवाद पूर्ण श्रेष्ठज्यू। यो साहित्यिक नगरी मेडिसनबाट यो साहित्यिक कार्यक्रम सञ्चालनमा भाग लिनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू विशेष धन्यवाद सन्तोषजी आविष्कारजी लगायत। अहिले व्यस्त समयका बावजुद पनि एउटा आफ्नो क्षेत्रको साहित्यलाई ऊर्जावान बनाउन साथ दिएर कार्यक्रममा जोडिनुभएका यहाँनिर एनसिसीका अध्यक्ष प्रत्याशी अध्यक्ष तिलक केसी त्यस्तै बोर्ड अफ डाइरेक्टर विष्णु अधिकारी लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म दीपक पन्त नयाँ वर्ष 2078 शुभकामना सहित यहाँहरूलाई नमन गर्न चाहन्छु। आजको यो साहित्यिक कार्यक्रममा भाग लिन पाउँदा मलाई भाग्यवान ठान्दछु। वास्तवमा म पनि अलिक बिजी स्क्यालमा भएको हुनाले मैले हजुरहरूको टाइटललाई त्यति ध्यान दिइनँ। यो अपराध विसङ्गति र नयाँ वर्षको सम्बन्धित किसिमको कविता पस्किन पाएको भए समय सान्दर्भिक बढी हुन्थ्यो होला। तथापि अब मैले चाहिँ अलिकति मानव संवेदनशील
किसिमको प्रेमिल स्वप्नी भाव टाइपको चाहिँ मैले कविता आज पस्किँदैछु। हुन त मेरो आफ्नो विधा म अलिकति लेख्छु पनि, मेरो आफ्नो विधा चाहिँ लेखन शैलीको विधा चाहिँ म बढी साहित्यमा म कथा लेख्छु बढी र अन्य चाहिँ स्तम्भ लेखन लेख्छु। इन्डिया प्रेस पत्रिकाबाट विगत 2 वर्षदेखि मैले लगातार रूपमा जस्तै लेखिरहेको छु र मेरो घर तनहुँ जिल्ला यहाँ चाहिँ मिल्वाकीमा म 2010-11 बस्दै आइरहेको छु र अहिलेको एनआरएनमा पनि म बोर्ड अफ डाइरेक्टरमा प्रत्याशी छु र आजको यो साहित्यिक कार्यक्रम भएको हुनाले मैले साहित्यिक तर्फबाटै हजुरहरूको समयलाई मैले अलिकति बढी लिए माफी चाहन्छु र मेरो आजको कविताको शीर्षक छ बहार आयो। जिन्दगीमा सबै कुरोको बहार आएर मैले बहार आयो। तिमी आयौ र पो बहार आयो, तिमी आयौ र पो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो, यो मुटुमा फेरि शीतलता छायो। सम्झनाका ती अनगिन्ती तरङ्गहरू, सम्झनाका ती अनगिन्ती तरङ्गहरू, कल्पनाका यी मौसमी गीतहरू फुल जस्तै फक्रिन थाल्यो, तिमी आयो रोपो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो। बिछोडका कहाली लाग्दा ती रातहरू, मिलनका सुन्दर रङ्गीन यी साथहरू, घुम्दै खुसी फेरि फर्केर आयो, तिमी आयो रोपो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो। जीवन यात्राका अनगिन्ती घुम्तीहरू, जीवन यात्राका अनगिन्ती घुम्तीहरू, मिलनका यी चौबाटाका भन्ज्याङहरू, सबै मोडहरू फेरि ठोकिन आयो, तिमी आयो रोपो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो। कहाली लाग्दा ती औँसीका रातहरू, चन्द्रमासका ती माधुर्य साथहरू, दिन फेर्दै उभार आयो, दिन फेर्दै उभार आयो, तिमी आयो रोपो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो। तिमी आयो रोपो बहार आयो, यो मुटुमा फेरि शीतलता छायो। धन्यवाद सर, नमस्कार। मिठो मिठो हस्, धन्यवाद हाम्रो दिपकजीलाई। यो एकदम मलाई चाहिँ यो प्रेमिल कविता हो जस्तो लाग्यो, होइन तर प्रतीकात्मक थियो, उहाँले इन्डिकेट गर्न खोज्नु भएको कथा थाहा छैन। दिपकजी, मैले सोचेको थिएँ उहाँ समसामयिकमा लेख इनेप्रिजमा म पढिरहेको थिएँ उहाँको लेखहरू, प्रत्येक हप्ता जस्तै म नयाँ नयाँ लेखहरू आइरहेको थियो। उहाँ लेखक हुनुहुन्छ भनिसकेको थिएँ, आज चाहिँ कवि गीतकार जस्तो पनि लाग्यो। दिपकजी कृपया कन्टिन्यू गर्नुहोला, तपाईँलाई हामीले चिन्ने मौका पायौँ, हाम्रो सौभाग्य पनि हो। एकदम राम्रो र प्रस्तुतिकरण पनि एकदम राम्रो, हामी सबैले चाहिँ एकदम फलो गर्नुपर्ने नै लाग्यो। लेख भाइ, लेखनाथ काफी हुनुहुन्छ कि हुनुहुन्न है? प्लिज, यहाँ म देखिराखेको छु तर उहाँ अनम्युटमा हुनुहुन्छ। लेखनाथ राजन भाइ, ल तपाईँको कृपया अब तपाईँको आफ्नो प्रस्तुतिकरण चाहिँ यहाँ पेस गर्नुहोला। सर्वप्रथम यहाँ सहभागी सम्पूर्णमा नयाँ वर्ष 2078 है, यो 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। व्यस्तताको बावजुद म सुरुमा आउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मेरो कविताको शीर्षक छ धरहरा। हिजो गर्ल्याङ गुर्लुङ ढलेर के भो, हिजो गर्ल्याङ गुर्लुङ ढलेर के भो, आज नयाँ आत्मविश्वासको साथ अझ बलियो बनेर उठेको छु, शिरमा गजुर लगाएर हजुरहरूलाई यो फेरिएको नागदह देखाउन आतुर छु, शिरमा गजुर लगाएर हजुरहरूलाई यो फेरिएको नागदह देखाउन आतुर छु। हिजो मनको मझेरीमा सपनाहरू सुस्ताएर के भो,
हिजो मनको मजेरीमा सपनाहरू सुस्ताएर के भो आज प्रचुर सम्भावनाको पहाड बोकी आएको छु उत्साहरूपी सुवास छरेर प्रत्येक ढुकढुकीको डिलमा मखमली फुलाउन खोज्दैछु। आज मेरो आँखामा सुनधाराले पुरै राजधानी देख्छ म सुनधाराबाट बग्ने पानीका धारा देखेर प्यास मेटाउँदैछु भीमसेनको स्तम्भ बनेर त्रिपुरा सुन्दरीको नासो जोगाउँदैछु। जुद्ध शमशेर र केपी ओलीका नामलाई इतिहासको सुनौलो अक्षरमा लेखाउँदैछु। हिजोभन्दा आज अझै आकाश छुँदैछु फेरि पनि नागदहको खाल्टोमा भित्रको ढुकढुकी हुँदैछु। मलाई हेरेर तिमी बाँच्न सिक्छौ, पटक पटक लडेर हाँस्न सिक्छौ। समय सधैँ एकै नाश हुँदैन कहिले ढलिन्छ, कहिले उठिन्छ, कहिले मन चर्किन्छ, कहिले फुल झै फक्रिन्छ। समय सधैँ एकनाश हुँदैन, कहिले ढलिन्छ, कहिले उठिन्छ, कहिले मन चर्किन्छ, कहिले फुल झै फक्रिन्छ। त्यसैले त म भन्छु, हिजो गर्ल्याङ गुर्लुम ढलेर के भो आज नयाँ आत्मविश्वासको साथ अझ बलियो बनेर उठेको छु हस्त, धन्यवाद। हस्, धन्यवाद राजन भाइ, तपाईँको बेजोड प्रस्तुति थियो। अनि फेरि यो एक किसिमको गीत जस्तो लाग्यो मलाई, एकदम सिक्वेन्स मिलेको। अनि त्यसपछि कृपया कन्टिन्यू गर्दै गर्नु होला, कविता चाहिँ निकै भावनात्मक लाग्यो। अब म अर्को लिस्टमा साथीहरूलाई तयार हुन अनुरोध गर्छु। प्रकाश भट्ट आइपुग्नु भएको छ कि छैन है? प्रकाश भट्ट हुनुहुन्छ हजुर? अनि उहाँ हुनुहुन्छ जस्तो लागेन। अनि त्यसपछि म धन मल्लज्यूलाई। हजुर सर, म छु सर। ए हो र प्रकाश भाइ, ए ल त ल हजुर सर, हजुर तयार हो हजुर तयार हुनुहुन्छ है त? प्रकाश भाइ अहिलेदेखि नै हुनुहुन्छ। शुभकामना भन्न चाहन्छु प्रोग्राममा पूर्ण रूपमा चाहिँ तपाईँकोमा सामेल प्राप्ति पनि छु। समयले अलिकति अलिक व्यस्तताको कारणले र अथवा काटिएर बस्नु पर्यो, त्यसलाई एकदम सेवा प्राप्ति छु। आगामी दिन पूर्ण रूपमा प्रोग्राममा बस्नेछु भन्ने हजुरहरूलाई अवगत गराउन चाहन्छु। मेरो कविता चाहिँ एउटा मेरो देश भन्ने एउटा छैन, हजुरले जस्तो छ त्यस्तै फर्किँदै दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो देश, मेरो कविताको शीर्षक छ मेरो देश। मेरो देश छाती भोरी त्यो तिम्रो माया बोकेर, मेरो देश छाती भोरी त्यो तिम्रो माया बोकेर, टाढाको यात्रामा एक यात्री बनेर, तिम्रो माया र सम्झनाले बुनेको चोयाको झलुङ्गोमा हल्लिँदै तिम्रो मायाले बुनेको चोयाको झलुङ्गोमा हल्लिँदै यात्री बनेर यात्रामा नै घुमिरहेको छु। मेरो देश तिम्रो माया यो छाती भोरी बोकेर, मेरो देश तिम्रो सम्झना बोकेर हिँडिरहेको छु। यात्रा यात्री बनेर यात्रामा लागिरहेको छु। मेरो देश नारीले चोलो र फरियामा सिगारिँदा अप्सरा जस्तै देखिए झैँ, मेरो देश तिमी पनि खोला नाला हिमाल पहाड तराई मधेस छाँगा छगेरा तलाउले सिगारिँदा तिमी पनि कस्तो देखिन्छौ, मेरो देश आज तिम्रो तिमीलाई सम्झेर, मेरो देश म हर पल हर क्षण मेरा आँखा भोरि आँसु बनाएर यात्रा जारी गर्छु। तिमीलाई सम्झेर हर दिन सम्झन्छु, हर रात सम्झन्छु। मेरो बाल्यकालमा खेलेका ती बगरहरू सम्झन्छु, अनि बलौटामा लुटी पुटी खेलेको सम्झन्छु। बलौटामा खुट्टाको पौन्जाले
खुट्टाको पौँजाले मेरो सिंहदरबार जस्तो घर बनाएर काल्पनिक मेरो घर सम्झन्छु अनि मेरो देश सम्झन्छु मेरो गाउँ सम्झन्छु मेरो देश तिमीलाई कसैले चस्स हिर्काउँदा मेरो मुटु यता चस्स दुख्छ तिमीलाई कसैले थोरै चेप्दा मलाई यता थोरै चेपेर झै मलाई ठुलो ढुङ्गाले चेपे जस्तो महसुस हुन्छ मेरो देश तिमीलाई कहाँ बिर्सन सक्छु र देश यहाँ चिल्ला गाडीमा चिल्ला सडकमा चिल जस्ता गाडीमा कुरे पनि मेरो देश मलाई त्यही धुलाम्मे सहर र त्यही बिग्रेर पङ्चर भएको साइकल डुराउनुमा जस्तो आनन्द मेरो देश लाग्दैन मलाई देश तिमीलाई सम्झेर हल पल नरहेको कहाँ छु र देश मेरो देश लाग्छ तिमीलाई सधैँ त्यो छाती भरि राखिराख्नु पाऊ र तिम्रै सम्झना र तिम्रै याद बोकेर हिँडिरहनु पाऊ आज पनि हिँडिरहेको छु भोलि पनि सधैँ हिँडिरहनेछु मेरो देश जय चन्द्र सूर्य जय गोर्खा धन्यवाद सर सकाए सर हस् धन्यवाद प्रकाश भाइ तपाईँको कविता सधैँभरि एकदम भावनात्मक उत्पोत अनि प्रस्तुतिकरण पनि भेजोड हुन्छ तर आज अलिकति तपाईँको इन्टरनेटको प्रब्लमले हो किनकि आवाजहरू कहिले एकदम तन्केर आउने कहिले एकदम खुन्चेर आउने जस्तो भयो होइन के भएर हो त्यो चाहिँ थाहा भएन अनि होला सर आज म बाहिरै थिएँ सर हजुर अनि त्यसपछि तपाईँको कविता चाहिँ कृपया आविष्कारलाई फरवार्ड गरिदिनु होला होइन हामीहरू फेरि दोहोऱ्याएर तपाईँको पढ्न चाहन्छौँ कविता है हजुर धन्यवाद जे होस् समय उपलब्ध गराइदिनु भयो उसमा आउनुभयो है हस् थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद अब अरू श्रष्टाहरू आउँदै हुनुहुन्छ हाम्रो पालो चाहिँ अब हाम्रो धनमल्ल श्रेष्ठको पालो छ त्यसपछि अरू कोही बाँकी हुनुहुन्छ भने कृपया मलाई चाहिँ हात उठाइदिनु होला अरू को बाँकी हुनुहुन्छ है अनि त्यसपछिबाट हाम्रो दीपक थापाज्यूले पढ्नुहुन्छ कविता वाचन गर्नुहुन्छ कि नगर्ने दीपक थापाज्यू मैले नगर्ने त सुन्ने मात्रै ए हस् अब म यो फ्लोर कविता प्रस्तुतिकरणको लागि चाहिँ म धन मल्ल श्रेष्ठज्यूलाई दिँदैछु हस् धन्यवाद नमस्ते सबैलाई नयाँ वर्षको शुभकामना छ मलाई पनि सबैको कविता सुन्दा त्यसै रोहर लाएर अहिले भर्खर लेखेँ है मैले यो कविता अनि अब उहाँ हाम्रो एकबहादुर छेत्रीजीको जुन टाइटल थियो नि यसको बारेमा लेखौँ भन्ने त्यसलाई चाहिँ नि बेस्ट मान्दै अलिकति लेख्न प्रयास गरेको छु है त मेरो कविताको शीर्षक छ धन्य हामी यति भन्न सक्ने भएछौँ है होइन त सोधौँ यो प्रश्न हामी आफैलाई समाजको यो कैलो मैलो उच्च निच छुवाछुत भ्रष्टाचार दुराचार यो सबै कुरा अब हामी देख्ने भएछौँ हामी सुतिरहेका थियौँ चुपचाप बसिरहेका थियौँ सायद हामीलाई त्यो नर्मल नै लागेर होला त्यो बेला वा थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्न परेर हो हामी चुपचाप थियौँ हामी सुतिरहेका थियौँ अब सायद प्रजातन्त्र आएर होला हाम्रो मनस्थिति पनि बदलिएछ परिवर्तनको 5 खुड्किला जो यहाँहरूलाई पनि थाहै होला एकमा चाहिँ समस्याको महसुसै नहुने दोस्रो चाहिँ समस्याको महसुस हुने तेस्रो चाहिँ त्यो समस्या औल्याउन सक्ने चौथो चाहिँ त्यो समस्याको बारेमा बोल्न सक्ने पाँचौँ चाहिँ समस्यामा जुन परिवर्तन छ नि परिवर्तनको खुड्किलाको 5 चाहिँ परिवर्तन अँगाल्न सक्नु त्यो चाहिँ लास्ट खुड्किला हो सो यो 4-5 खुड्किलो मध्येमा चाहिँ अब त हामी परिवर्तनको 4 खुड्किलामा आइसकेछौँ अब हामी समाजमा रहेको कैलो मैलो उच नेच छुवाछुत भ्रष्टाचार दुराचार को बारेमा बोल्न सक्ने भएछौँ धन्य हामी यति बोल्न सक्ने भएछौँ धन्य हामी यति बोल्न सक्ने भएछौँ हस् नमस्ते हस् ओहो यो त बेजोड कविता भयो के रे यसले ठुलो मलाई चाहिँ कस्तो ठुलो सन्देश के हो भने भ्रष्टाचार गर्नु अरूलाई पोइन्टिङ गर्नुभन्दा हामी आफै पनि त जिम्मेवार छौँ होइन जस एकबार छेत्री सरले एउटा भ्रष्टाचारको विकृति अनि त्यसपछि अवस्था अनि कारण अनि समाधान भनेर यो कुराहरू हामीले चाहिँ कविता गर्नु
भनेर चाहिँ भन्नुभएको थियो अनि राम्रै थियो। यसमा मलाई चाहिँ के लाग्थ्यो भने कविताभन्दा धेरै त यो निबन्ध प्रतियोगिता गऱ्यो भने चाहिँ बढी छोटफोल होला यो यो शीर्षक अन्तर्गत यो विषय अन्तर्गत जस्तो लागेको थियो। तर आज धेरै नै यस सम्बन्धमा चिरफार हुने कविताहरू आए अनि मैले यो सम्बन्धमा मेरो एकजना साथीलाई सोधेको थिएँ एउटा के भन्दाखेरि मेरो क्लासमेटको सातजना साथीहरू गएको वर्ष चाहिँ सहसचिवमा प्रमोसन भएको थिए अनि एक दुईजना चाहिँ रिटायर भए गत वर्ष अनि तँलाई के थाहा छ उनीहरूले मलाई भनेको तँलाई के थाहा छ भ्रष्टाचार गर्नुभन्दा त भ्रष्टाचार नगर्नु पो गाह्रो छ त नेपालमा त भ्रष्टाचार नगर्नु पो गाह्रो छ गर्नुभन्दा भनेर भनेको थियो। त्यसै सम्बन्धमा चाहिँ मलाई पनि के लाग्यो भने त्यो काम गर्नुभन्दा गाह्रो त काम नगरी बस्नु पो रहेछ हिँड्नुभन्दा गाह्रो त हिँड्न नपाउनु पो रहेछ खर्च गर्नुभन्दा गाह्रो त खर्च गर्न नपाउनु पो रहेछ सेवा गर्नुभन्दा गाह्रो त सेवा गर्न नपाउनु पो रहेछ। यो चाहिँ कोभिडले गर्दाखेरि नै है दिनुभन्दा गाह्रो त दिन नपाउनु पो रहेछ बोल्नुभन्दा गाह्रो त बोल्न नपाउनु पो रहेछ हार्नुभन्दा गाह्रो त हरण सहनु पो रहेछ आचरण सच्याउनु नै उत्तम समाधान पो रहेछ। त्यसैले हाम्रो धनमल्ल श्रेष्ठज्यूले अहिले भ्रष्ट भर्खरै पुष्टि गर्नुभयो हामी पनि आफै जिम्मेवार छौँ अनि त्यसपछि हामी पनि सहेर बसिरहेछौँ अनि त्यसपछि यसको एउटा कारण चाहिँ भ्रष्टाचार अभिवृद्धि कारण चाहिँ यो पनि एउटा हो है भन्ने कुरा चाहिँ मैले बुझेँ मलाई चाहिँ यही कुराहरू लाग्यो। हस् त अब मेरो प्रस्तुतिकरणको समय करिब करिब सकिएको छ मेरो पालो म अब यो फ्लोर चाहिँ हाम्रो आदरणीय दिनार सरलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। अब आदरणीय दिनार सरले चाहिँ यो सहभागीहरूलाई चाहिँ एउटा सगरमाथा बुक क्लबको तर्फबाट चाहिँ हार्दिक धन्यवाद पनि प्रस्तुत गर्नुहुनेछ र उहाँले आफ्नो एउटा सृजना पनि प्रस्तुत गर्नुहुनेछ। अनि त्योभन्दा अगाडि मैले कोही नाम छुट्याएँ कि कोही स्रष्टाहरूलाई चाहिँ मैले केही नाम बोलाउन बिर्सेँ कि मैले मैया देवी श्रेष्ठ देखिरहेको छु उहाँले केही बोल्नुहुन्छ कि कविताहरू छ कि मैले सोध्न चाहेँ कृपया मलाई खबर गर्नुहोला। मैया तपाईँ अनम्युट हुनुहुन्छ कृपया अनम्युट के अरे म्युटमा हुनुहुन्छ अनम्युट गरिदिनु होला। हजुर सन्तोषले कविता भन्छु भने ए सरी हो है सन्तोष भाइ पनि हुनुहुन्छ है एउटा बोल्न चाहन्छु तर मैले पहिला यो थाहा त पाइनँ त्यही पनि यतिकै मलाई इन्ट्रेस्ट लाग्यो मायाजी क्यानाडाबाट हुनुहुन्छ है तर उहाँ म्याडिसनमा एकचोटि आइसक्नु भएको छ म्याडिसनमा बसिसक्नु भएको छ त्यो भएर उहाँलाई म्याडिसनको माया भएर म्याडिसनकै उहाँ एकजना एकछिन है त मैया देखेपछि हाम्रो म सन्तोष भाइलाई आमन्त्रण गर्न चाहन्छु रेडी भएर बस्दिनु होला है मैले अघि मैले आउट अफ माइन्ड भएको छ अनुहार देखिराखेको छु उहाँले कविता भन्नुहुन्छ भन्ने कुरो चाहिँ बिर्सेछु कृपया माइन्ड नगर्नु होला मैया देवी श्रेष्ठ नमस्कार यार सबैजनालाई सर्वप्रथम त मलाई यसरी यहाँको म्याडिसन अमेरिका अहिले हाल त म क्यानाडामा छु र अमेरिकाबाट पनि मैले क्यानाडाबाट जुमको प्रत्यक्ष प्रसारणमा यहाँले मलाई सहभागी गराउनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु यस कार्यक्रम प्रायोजकहरूलाई र नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा यहाँले जुन कविता वाचनको कार्यक्रम राख्नुभयो साह्रै एकदमै आज मलाई यस्तो भयो कि यस्तो मार्मिक कविताहरू सुने कि जुन कुरा हाम्रो जन्मस्थल जन्मभूमिप्रति चाहिँ हामी जति पनि विदेश गएर विदेशी सुविधा सम्पन्न संसारमा बाँचिरहे तापनि हामीहरूलाई चाहिँ आफ्नो जन्मभूमिप्रति आफ्नो कर्मभूमिप्रति जन्मभूमिप्रति विशेष गरेर कति माया लाग्दो रहेछ भन्ने कुरा मैले धेरै कविताबाट अहिले थाहा पाएँ र मलाई यस्तो गर्व लाग्यो कि साँच्चै हाम्रो देश नेपाल स्वर्ग समान छ तर पनि हामी विभिन्न परिस्थितिवश बाहिरी देशहरूमा आएर बसेका छौँ तापनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू कसैले पनि आफ्नो जन्मभूमि बिर्सनु भएको रहेनछ यो कुरा मलाई पनि अलिअलि लागु हुन्छ म अहिले आएको यहाँ 5-6 महिना भयो तर पनि मलाई दिनको 2-3 चोटि आफ्नो नेपाललाई नै बढी सम्झना आइरहन्छ साँच्चै आफ्नो जन्मभूमि साह्रै प्यारो हुँदो रहेछ र मैले यसै सिलसिलामा मैले के पनि थाहा छैन अहिले भर्खर धन मेरो बहिनी हो
धरले मलाई 3-3:30 बजेतिर एक समावेश हुने अनलाइन आइज भनेको भएर मात्रै आएको थिएँ। म पनि अलिअलि कविताहरू लेख्ने त लेख्थेँ तर मसँग अहिले खासै प्रयास केही पनि छैन, म मौखिक रूपमा भएन अलिअलि भन्छु। प्लस मैले अहिले भर्खर यहाँ नाफा हजुरहरूको कविता सरी पुस्तकालय रहेछ, मैले अलिअलि कविताहरू लेख्ने र मैले त्यसको के अरे समालोचना र कविताहरू पनि लेख्छु र त्यसको मैले 2-3 चोटि कविताहरूको पनि समालोचना पनि मैले आफ्नो किसिमले त्यो सबै उद्घाटन गरेर सब त्यो सबै कामहरू सिद्धाएर मैले धेरै ठाउँमा वितरण पनि गरिसकेको छु र म चाहन्छु कि म नेपाल गएपछि कविताहरूको त मसँग प्राय थोरै छ अब ती कतिहरू र मसँग समालोचना चन्द्रकान्त मल्ल भन्ने हुनुहुन्थ्यो जुन राणाकालको एउटा महान योद्धा नारी जुन यहाँले कतिको सुन्नु भएको छ, उहाँ मेरो बुढी सासु हुनुहुन्थ्यो बुझी बजै सासु हुनुहुन्थ्यो र म त्यो स्कुलमै काम गर्ने भएको हुनाले र मेरो बुढी सासुले धेरै पहिलादेखि राम्रोसँग काम गर्नुभएको र सही सुत्रो मावि यसको चलाउनु भएको र नारी शिक्षाको लागि जङ्गबहादुर राणाको पालादेखि नै अर्थात् धेर सुन्छ त्यस्तै पालादेखि नै उहाँले धेरै दुःख गरेर धेरै प्रयास गरेर महिलाहरूको लागि पढ्ने अवसर दिनुभएको थियो र उहाँको नाम अहिले पनि नेपालमा उच्च नारीको रूपमा रहेको छ र त्यो सम्बन्धी मैले एउटा समालोचना निकालेको छु। म हजुरहरूलाई मिलेसम्म 20 कपी नभए 10 कपी चाहिँ यो नाफाको पुस्तकालयमा दिन चाहन्छु र त्यसपछि अब मैले कविता खासै त लेखेको छैन, म आफै त्यसै मौखिक रूपमा भन्दैछु यहाँलाई मैले भनेको कविता कस्तो लाग्छ। हेलो हजुर, मान्छे तिमी ए मान्छे तिमी कति स्वार्थी छौ, जहाँ जान्छौ जता जान्छौ आफ्नै स्वार्थको लागि हुँतारिरहेका हुन्छौ। ए मान्छे तिमी, ए मान्छे तिमी, तिमी कति भौतारिरहेका हुन्छौ। ए मान्छे तिमी, ए मान्छे तिमी कति बाँचिरहन्छौ आफ्नै स्वार्थको लागि भौतारिरहन्छौ। भन्छौ तिमी परिवार समाज र आफन्त जे जस्तो भए पनि तर आखिर तिम्रैलाई स्वार्थ तिम्रै स्वार्थ त हो नि, आखिर तिम्रो तिम्रै स्वार्थ त हो नि। नाम कमाउँछौ दाम कमाउँछौ आखिर आफ्नै लागि त हो नि। ए मान्छे तिमी, तिमी साह्रै भाग्यमानी, ए मान्छे तिमी साह्रै भाग्यमानी, जता जान्छौ जे गर्छौ फाइदै फाइदा लुटिरहेका हुन्छौ। ए मान्छे तिमी, ए मान्छे तिमी, तिमी कति भाग्यमानी, जहाँ जान्छौ जे गर्छौ फाइदै फाइदा लिइरहेका हुन्छौ। ए मान्छे तिमी के बाँचिरहेका छौ, ए मान्छे तिमी बाँचिरहेका छौ बाँचिरहेका छौ ए मान्छे तिमी। मैले त्यतिकै अफ मौखिक रूपमा लेखेँ, उसको लागि समय दिनुभएको धेरै धेरै धन्यवाद। हस् मायादेवीलाई धेरै धेरै धन्यवाद, उहाँले क्यानाडादेखि हाम्रो सहभागिता जनाउनु भएर कविता पाठ गर्नुभयो, धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि उहाँको सहभागिता भइरहोस्। हस् धन्यवाद। अब हाम्रो सन्तोष पन्त के अरे सरी सन्तोष लामिछाने हो ल सन्तोष भाइ तपाईँको हाम्रो जुन कार्यक्रमको निर्धारित समय अनुसार त अलिकति समय घटिसकेको छ, तै पनि अब नेपाली हामीहरूको चाहिँ समयको म्यानेजमेन्ट यस्तै हो, अलिकति लामो जानै पर्यो। मेरो कविताको शीर्षक चाहिँ आज एक दाइले चाहिँ विकृति र विसङ्गतिहरूको बारेमा चाहिँ चिरफार गर्ने भन्नुभयो भने मेरो पहिला लेखिसकेको कविता हो होइन यो चाहिँ, तर यो अलिकति समयमा चाहिँ यो ठ्याक्क प्रसङ्ग मिल्या भएर यो कविताको शीर्षक चाहिँ भर्याङ छ। अब त्यो भर्याङमा चाहिँ यो बिम्ब भए पनि विकृतिहरूको चाहिँ यसमा अलिकति चिरफार छ। कविता भर्याङ। हजुर म भर्याङ, वाङ नै वाङ भएको अरूलाई उकाल्ने दरो भर्याङ। हजुर म भर्याङ, वाङ नै वाङ भएको अरूलाई उकाल्ने दरो भर्याङ। हो मेरो उत्पत्ति हुँदा मलाई कसैले काठको बनाएथे, माटोको बनाएथे, ढुङ्गाको बनाएथे, तर आफूलाई उकाल्न अनि उकास्न कतिले मलाई मान्छेको टाउकाको बनाए, तर आफूलाई उकाल्न अनि उकास्न कतिले मलाई मान्छेका टाउकाको बनाए, मान्छेका गरिबी अनि मजबुरीको बनाए, निर्दोषी र सरलताको बनाए, माथि उक्लन खोज्नेहरूले मलाई थरी थरीको बनाए, माथि उक्लन खोज्नेहरूले मलाई थरी थरीको बनाए, किसिम किसिमको बनाए, अनि मेरो पूर्जा पूर्जामा टेकेर आफ्नो गन्तव्य पुरा गरे, अनि मेरो अङ्ग अङ्ग कुल्चेर आफ्नो अभिष्ट पुरा गरे। कैयोले मलाई माथि उक्लने बित्तिकै चटक्क बिर्सिदिए, कैयोले मलाई माथि उक्लने बित्तिकै चटक्क बिर्सिदिए, माथि पुग्ने बित्तिकै मलाई चसक्क दुख्ने गरी लडाई पनि दिए, म कैयौँ पल्ट भाँचिए पनि, म कैयौँ पल्ट भाँचिए पनि,
तैपनि मैले धेरैलाई उकाले धेरैलाई उकासे तर आफू कहिल्यै उक्लिन बरु चापले फुक्लिँदै गएँ बरु चापले फुक्लदै गएँ तर उक्लिने मन गरिन भर्याङ नपरे केवल उकाल्ने अनि उकास्ने मेरो धर्म हजुर म त भर्याङ भाङ नै भाङ भएको थरी थरीको किसिम किसिमको स्वरूप भएको प्राय ठिङ उभी मात्र रहने दुब्लो पातलो अनि कुरूप देखिने केवल अरूलाई उकास्ने अनि उकाल्ने सधैँ अरूले खुची मात्र रहने निरीह भर्याङ निरीह भर्याङ धन्यवाद। अब कोही हुनुहुन्छ होला बाँकी एउटा विष्णुजी भाइको एपोइन्टमेन्टबाट दोस्रो कविता भन्ने कुरा थियो होइन समय मिल्छ भने दाइ म सानो एउटा शुभकामना मात्रै भनौँ ए हस् हस् दिपकजी केही पनि छैन चार चार लाइनको मात्रै है यताबाट आयो उताबाट आयो पश्चिमबाट आयो पूर्वबाट आयो उत्तर दक्षिण चारैतिर चारैतिरबाट आयो हामी नेपालीहरूको नयाँ वर्ष 2078 सालको यहाँ होला हार्दिक मङ्गलमय शुभकामना यति हो थाहा छ नि अब अब विष्णुजीको कविता चाहिँ समय हामीहरू अलि गइसक्यौँ होइन अर्को समयलाई झगडा गर्न म अनुरोध गर्छु है विष्णु सर अर्को कविता अनि के भन्दाखेरि चाहिँ अब यो कार्यक्रमको हामी अन्तिम चरणमा आइपुग्यौँ कृपया म आदरणीय दिनार सरलाई चाहिँ म पूर्ण सर हजुर त्यहाँ राधा दिदी पनि देखिरहेछौँ कहिले कहिले त्यहाँ हिँड्दाखेरि नै दिदीको पनि यसो यसो कुनै टुक्का छ कि यसो सोध्न अनुकूल हुन्छ भने सोधौँ तपाईँले कस्तो माया गर्नु सज्जनलाई नमस्कार है मलाई चाहिँ नि ब्याकग्राउन्डमा मलाई पनि रमाइलो लाग्छ सुन्नलाई है तर मैले के पनि तयार नगरे भएर मसँग केही छैन आज चाहिँ नि थुप्रै कुरो मनमा छ तर व्यक्त गर्ने केही पनि छैन अर्को मेरो तर्फबाट चाहिँ म आफू बिदा दिन चाहन्छु र यो अञ्जुजी पनि हुनुहुन्छ अञ्जुजीले पनि केही सहभागिता जनाउनु भएन छ कि धन्यवाद के अरे राजेन्द्रजी मेरो पनि केही छैन म उहाँसँग साथ बसिदिएर यसो सुन्छु कहिले काहीँ र सुने म त आनन्द लिइरहेको छु थ्याङ्क यू हस् त उसो भएदेखि म यो फ्लोर श्री दिनेश श्रेष्ठज्यूलाई चाहिँ प्रस्तुत गर्छु र उहाँले चाहिँ अब सम्पूर्ण कार्यक्रमको लागि धन्यवाद ज्ञापन सहित आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ हस् त म चाहिँ बिदा भएँ हस् धन्यवाद मलाई कता कता एउटा चाहिँ उसको गणेश उपनिषद्को पाँच छवटा चाहिँ लाइन चाहिँ एकदम तिन तिनवटा शब्दको लाइन छ सुनाउनु मन लाग्यो नयाँ वर्षको यदि अनुमति मिल्छ भने यो पछि गर्ने कि रमेश दिनाजी तपाईँ हस् धन्यवाद नमस्कार है सबैलाई भर जन्म घाँस तिर मन दिए धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानु धनी भइकन किन आज यस्तो मेरा इनार न त सत्तल पाटी नै छन् जे छन् धन चिजहरू छन् सब घरभित्र नै छन् त्यस घाँसीले आज कसरी दिएछ अर्ती धिक्कार हो मकन बाँच्नु नराखी कृति यो आजभन्दा करिब 180 वर्ष अगाडि भानुभक्तले चाहिँ एउटा सामान्य घाँसीबाट पाएको चाहिँ प्रेरणाबाट नेपाली भाषा साहित्यको सेवा गर्ने जुन मौका मिल्यो त्यही त्यस्तै ससाना घटनाहरूबाट हामीलाई पनि जीवनमा घरभित्रै धन सम्पत्ति थुपारेर राख्ने भन्दा समाजको लागि र देशको लागि केही गर्ने प्रेरणा मिलोस् सबैलाई भन्दै म नयाँ वर्ष 2078 को सबैमा हार्दिक
शुभकामना दिन चाहन्छु। र आज झन्डै 3 दर्जन भन्दा बढी कविताहरू सुन्न पाइयो। आजको कविता कार्यक्रमको मेन यसलाई चाहिँ उठान गर्ने हाम्रा परम मित्र एकबहादुर छेत्रीजीले जुन विचार र भावनाले नयाँ वर्षको कविता अहिले कलिजुग व्याप्त छ, यो कलिजुगको व्याप्ततामा चाहिँ के भनेदेखि विभिन्न विकृति विसङ्गति र सबै मान्छे पैसाका लागि दौडिएका छन् है, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, त्यसको समाधानको उपाय के हो भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको हो। त्यसमा पूर्णजीले यसलाई मेडिसन व्यापी मात्रै होइन यसलाई चाहिँ अलिकति उस्कान्छन् राज्य स्तरीय गरौँ भनेर प्रस्ताव राख्नुभएकोले आजको यो कार्यक्रम आयोजना भएर धन्दै धन्दै हामी 20-25 मिनट अगाडि समय अवधिभन्दा अगाडि पुगिसकेका छौँ। अब मन्दिरमा सबभन्दा चाँडै जानु र सबभन्दा पछि निस्किनु भन्छन् है, यो कार्यक्रम कविता कार्यक्रम पनि नेपालीको बानी चाहिँ सबभन्दा ढिलो भएर सबभन्दा चाँडै निस्किने हो, तर यो कविताको कार्यक्रम भनेको हाम्रो लागि एउटा मन्दिर गए जस्तै भएकोले केही मिनट ढिलो भएकोमा अलिकता पछाडि धकिदिएकोमा आयोजकको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूमा माफी माग्न चाहन्छु। र यो के भने धन्यवाद दिने काम हेर्दाखेरि साथीहरूले गाह्रो गाह्रो काम लिएर मलाई चाहिँ सबभन्दा सजिलो काम दिनुभएको छ, तर तैपनि सजिलो काम भए पनि के भने धन्यवाद दिँदा अब कहिले कसैको नाम छुट्ला अथवा अलिक धन्यवाद दिँदा तलमाथि पर्ला, त्यसको लागि पनि क्षमा चाहन्छु। र सबै जति पनि उपस्थित हुनुभयो म्याडिसनबाट र बाहिर एप्पलटन मिलवाकी स्टिभेन पोइन्ट मार्सफिल्ड जति पनि हाम्रो निम्ति स्वीकार गरेर आउनुभयो उहाँहरूलाई म यो सगरमाथा बुक क्लबको 33 कोठेका साहित्य कार्यक्रम र पहिलो उस्कान्छन् राज्यव्यापी साहित्य कार्यक्रम जुम मार्फत भएको कार्यक्रममा उपस्थित भएर हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा आई एकदमै अब 3 बजेदेखि अहिले झन्डै 5:30 बज्न लाग्यो, यति लामो समयसम्म चाहिँ हामीसँग रहेर हामीलाई हौसला दिनुभएकोमा हामीलाई प्रेरणा दिनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी यो कविताको विषयमा चाहिँ मलाई निलेश तिमिल सिन्हाजीले पढ्नुभएको कविता सुनिसकेपछि के लाग्यो भनेदेखि मैले एउटा कविता टिएस इलियटको कविता सम्झेँ के भनेदेखि द लास्ट टेम्पटेसन इज द ग्रेटेस्ट रिजन डुइङ राइट थिङ विथ रङ रिजन भनेर। आजभोलि हामी मन्दिर जाँदाखेरि पनि के अरे ठिक त मन्दिर जाँदाखेरि सबभन्दा राम्रो काम गरे हो तर अर्काको सत्यानाश होस् भनेर प्रार्थना गर्ने यस्तो चाहिँ धेरै यहाँ हुनसक्छ भइराखेको छ, समाज अलिकता विकृति विसङ्गतितिर गइराखेको छ, त्यसैले गर्दाखेरि अब साहित्यलाई पनि आफ्नो अहम तुष्टि गर्ने होइन कि सच्चा साहित्यको सेवा गर्ने हिसाबले काम गर्न सकौँ, आपसी भाइचारा मित्रता र भाषाले हामीलाई एक ठाउँमा ल्याउन सकोस् भन्ने मेरो सबैमा हार्दिक शुभकामना छ। यति भन्दै आजको कार्यक्रममा उपस्थित सबैलाई पुनः धन्यवाद दिँदै म एउटा सानो प्रसङ्गबाट चाहिँ कार्यक्रमको अन्त्य गर्न चाहन्छु। आजभन्दा त्यही 180 वर्ष भन्दा नि अझ अगाडि भानुको जन्म चाहिँ जुलाई 13, 1814 चुँदी रङ्गामा भयो है, त्यहाँबाट उहाँ हिँड्दै हिँड्दै काठमाडौँ आउनु त्रिशुली हुँदै काठमाडौँ आउनुहुँदा सबभन्दा पहिला बालाजु पुगेपछि उहाँले एउटा कविता लेख्नु भएको थियो, चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा हिरण्य सखिली वरिपरि अलकापुरियो कान्तिपुरी नगरी भनेर। अब आज यतिखेर सायद उहाँ यो चुँदी रम्गाबाट बस चढेर काठमाडौँको त्यो गङ्गगुको बस पार्कमा पुग्दाखेरि उहाँले काठमाडौँ देख्दाखेरि कस्तो कविता भन्नुहुन्थ्यो होला, त्यो भावमा चाहिँ मैले सानो एउटा कविता सुनाउन चाहेँ। भानुभक्त भएर धुवा धुलोले सहर छ डम्म सुन्दरीका अनुहारमा मास्क छ टम्म, खै कहाँ गयो आहा त्यो सुन्दर नगरी,
थाल्दै छु आज आदि कविको यो पुरानो पगरी। भानुभक्तले आज काठमाडौँमा त्यो बस पार्कको जुन चाहिँ देख्नुहुन्थ्यो त्यो काठमाडौँको अहिले धुवा धुलो र मास्कले चाहिँ जुन सहरको दुर्गति भएको छ त्यो देखेर कस्तो कविता लेख्नुहुन्थ्यो होला भन्ने एउटा अनुमानको भरमा लेखेको एउटा सानो कविता। पछि तपाईँहरू आजको चाहिँ यो 33 कोठे साहित्य कार्यक्रम र पहिलो उस्कान्छन स्तरीय कविता कार्यक्रम जुम मार्फतमा उपस्थित सबैलाई धन्यवाद दिँदै औपचारिक रूपमा आज यो कार्य कविता कार्यक्रमको अन्त्य भएको घोषणा गर्छु र त्यो बाहेक अब अहिले अनौपचारिक रूपमा साथीहरूलाई फेरि बसेर अब अघि हाम्रो रमेश खनालजीले के सुनाउँछु भन्दै थियो अथवा कसैलाई फुर्सद छ भने बसौँ अलिकता फेरि गफ गफ गरौँ।